म कार्यक्रम सुरु गर्नुभन्दा पहिला पत्रकार मित्रहरूलाई अगाडिपट्टि आएर यो देब्रेतिरको रोमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु, र अन्य मित्रहरूलाई जो अगाडिको रोमा बस्नु भएको छ, पत्रकार मित्र बाहेक अरू मित्रहरूलाई अलिकति पछाडि गएर सहयोग गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। पत्रकार मित्रहरू, प्रेसको साथीहरू, कृपया आइदिनु होला, धन्यवाद। म यहाँहरू सबैबाट यो कार्यक्रम गर्नको लागि अनुमति लिन चाहन्छु, र आजको यस कार्यक्रममा सम्पूर्ण महानुभावलाई स्वागत गर्न चाहन्छु। हाम्रो कार्यक्रम अनुसार करिब 7 मिनटको समय यो वार्ता कसरी भयो र कसरी सम्पन्न भयो भन्ने बारे म निवेदन गर्दछु। महिला तथा सज्जन ब्रेन विवेकशील नेपाली दल र साझा पार्टीको एकीकरण घोषणाको यस ऐतिहासिक कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्न पाउँदा मैले आफूलाई गौरवान्वित महसुस गरेको छु। हाम्रा शहीद र अग्रजहरूको ठुलो त्याग र बलिदानले आर्जित राजनैतिक उपलब्धिहरूको संरक्षण गर्दै मुलुक र नागरिक केन्द्रित भए असल शासन र संवैधानिक लोकतान्त्रिक पद्धति निर्माण गर्न विकृत राजनीतिको समाधान राजनीति नै हो, त्यो असल राजनीति हो भन्ने सन्देशलाई साकार पार्न विवेकशील नेपाली दल र साझा पार्टी जस्ता राजनीतिक दलहरू जन्मदा र एकीकृत हुँदा रहेछन्। संवैधानिक लोकतन्त्रका सर्वमान्य मूल्य र मान्यतामा आधारित भएर राजनीति गर्दा मात्रै मुलुकमा रूपान्तरण हुँदो रहेछ भन्ने उदाहरण दुनियाँका धेरै देशहरूले सिद्ध गरेका छन्। त्यसैले मूल्य र मान्यताको राजनीति सङ्कटमा परेको बेला युवा पुस्तामा राजनीतिक नैराश्यता र वितृष्णता जन्मदो रहेछ। यस्तो अवस्थामा पद्धतिलाई बिगार्न र राज्यलाई दोहन गर्न झनै सजिलो हुँदो रहेछ। उदाहरणका लागि सडक मान्छेको ज्यान लिने एम्बुस बन्दो रहेछ। यस्तै अवस्थालाई चिर्नका लागि समाजमा छरिएर रहेका असङ्गठित बनेका तर मुलुकको भविष्यमा नै आफ्नो सपना देख्ने व्यक्तिहरू एकजुट हुने क्रमले पनि जन्म लिँदो रहेछ, जसको परिणाम नै यो एकीकरण हो। राजनीतिको उद्देश्य सत्तामा पुग्नु मात्रै होइन, राष्ट्र र नागरिकको जीवनमा सकारात्मक परिवर्तन ल्याउन सत्तालाई कानुनको शासनको दायरामा राख्दै वैधानिक प्रक्रियामा अविचलित बनी संविधानले लक्षित गरेका उद्देश्य प्राप्त गर्न निष्ठापूर्वक लागि पर्नु हो। अर्को शब्दमा भन्दा लोकतन्त्र, गणतन्त्र र संघीयता जस्ता राजनीतिक उपलब्धिहरू हासिल भएपछि राष्ट्र निर्माणको मार्गमा मुलुकलाई हिँडाउनु पर्ने राजनीतिको आधारभूत लक्ष्य र दायित्व पनि हो। यही लक्ष्य र दायित्व पुरा गर्न केवल राजनीतिक खेल मात्रै नखेलेर निष्ठावान राजनीति गरिनु पर्दछ। यही निष्ठाको राजनीतिको आजको आवश्यकताले विवेकशील नेपाली दल र साझा पार्टीका बिचमा एकीकरण हुन पुगेको छ। गणतन्त्रको स्थापनापछि हामी सम्पूर्ण नेपाली नागरिकहरूले विधिको शासनको अपेक्षा गरेका थियौँ, तर शासकको विधिका रुल बाय ल कारणले हामीले सोचे जस्तो गणतन्त्रको अनुभूति प्राप्त हुन सकिराखेको छैन। समानता, समन्याय र समवृद्धि नै हाम्रो मूल लक्ष्य हुनुपर्नेमा अभाव, प्रभाव र दबावका बिचमा बाँच्न हामीलाई बाध्य बनाइएको छ। राजनीति दिशाविहीन बन्न पुगेको छ। विकासको नमुना सीमित व्यक्तिको स्वार्थ सिद्ध गर्ने माध्यम बनेको छ। विकासको नमुना नै मौलिक सुई जेनेरिस हुनुपर्ने आवश्यकता झन् टड्कारो बनेको छ। यसको अर्थ हो हाम्रो विकासको नमुना राष्ट्र र नागरिकको वृहत हितमा आधारित छैन। त्यसैले समग्र मानव विकासको हाम्रो सपना धरापमा परेको बेला सुसंस्कृत राष्ट्रमुखी राजनीतिक सोचका साथ राजनीतिक दलको जन्म हुनु सामाजिक आवश्यकता थियो। यही आवश्यकताको परिणाम यो एकीकरण हो। समान नागरिक, स्वस्थ र स्वच्छ बजार, कानुनको शासन र मजबुत अन्तर्राष्ट्रिय सम्बन्ध जस्ता राष्ट्र निर्माणका 5 वटा आधारशिला पुरा गर्न चाहिने संस्कारको जब जब खोजी हुँदो रहेछ, तब तब मुलुकले राजनीतिक दृष्टा खोज्दो रहेछ। राजनीतिलाई केवल सत्तामा पुग्ने संयोजनको कुशलता सम्झने
दूषित वातावरणलाई चिर्ने समाजका विभिन्न तह र तबकाका व्यक्तिहरू एकजुट हुनुपर्ने आवश्यकता बढ्दो रहेछ। यही खोजी र आवश्यकता विवेकशील नेपाली दल र साझा पार्टीको एकीकरणको आधार बनेको छ। तसर्थ यो एकीकरणले नेपाली राजनीतिक इतिहासमा नयाँ आयाम थप्नेछ र मुलुकको रूपान्तरणको लागि नेतृत्व प्रदान गर्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। यो एकीकरण सम्पूर्ण न्यायप्रेमी नेपालीहरूको आस्था र विश्वासको केन्द्र एवं विकासको अगुवा बन्नेछ भन्ने कुरामा हामी ढुक्क छौँ। यस एकीकरणले एकातिर मुलुकका सामु अवसरको ढोका खोल्ने प्रतिबद्धता लिएको छ भने अर्कोतिर यस एकीकरणमा आबद्ध सम्पूर्ण नेता एवं सदस्यको काँधमा राष्ट्र निर्माणको जिम्मेवारी पनि सुम्पिएको छ। यस पुनित घडीमा हामी यहाँहरूमाथि विश्वास व्यक्त गर्न र सफलताको कामना समेत प्रकट गर्न चाहन्छु। यस महाअभियानमा सहभागी आदरणीय मित्रहरू, यस पुनित अवसरमा राष्ट्र निर्माणको राजनीतिलाई आफ्नो आदर्श बनाउने सम्पूर्ण महानुभावहरूलाई बधाई दिन चाहन्छु। खास गरी मुलुकको यस आवश्यकतालाई बुझेर विवेकशील नेपाली दल र साझा पार्टीको एकीकरण अनिवार्य छ भन्ने दृष्टि र भावनाका साथ यस एकीकरण प्रक्रियालाई सफलताको यस बिन्दुमा पुर्याउने नेतृत्व प्रदान गर्नुहुने साझा पार्टीका अध्यक्ष श्री रविन्द्र मिश्रज्यू र विवेकशील नेपाली दलका अध्यक्ष श्री उज्जवल थापाज्यू र झन्डै 2 महिना लामो र अनवरत वार्तामा नथाकिकन लागि पर्नुहुने डाक्टर सूर्यराज आचार्य, श्री गोविन्द नारायण, श्री मुमाराम खनाल र श्री रमेश पौडेलज्यूप्रति हार्दिक कृतज्ञता मात्रै होइन, उहाँहरूको नेतृत्व कौशलता र राजनीतिक दूरदृष्टिबाट ज्यादै प्रभावित समेत बनेका छौँ। समान राजनीतिक दृष्टिकोण राख्ने दलहरूका बिचमा एकीकरण सहज होला भन्ने हामीले अपेक्षा गरेका थियौँ, तर त्यस्तो होइन रहेछ। सत्तामा पुग्ने स्वार्थ मात्रै बोकेको भए वार्ता सजिलो हुँदो रहेछ, किनकि एकताको आधार नै स्वार्थ बन्दो रहेछ। तर जब मूल्य र मान्यतामा आधारित दुई राजनीतिक दलहरूका बिचमा एकीकरण वार्ता हुँदो रहेछ, तब व्यापक छलफल, तर्क, विश्लेषण, मन्थन र लोकतान्त्रिक प्रक्रियाको ठुलो महत्त्व प्राप्त रहेछ। यस्तो अवस्थामा थोरै मात्रै राजनीति बुझेको र राजनीतिक रूपमा स्वतन्त्र रहेका हामी जस्ता व्यक्तिलाई वार्ता प्रक्रियाको सहजकर्ता र मध्यस्थको जुन भूमिका, विश्वास र जिम्मेवारी विवेकशील नेपाली दल र साझा पार्टीले दिनुभयो त्यसका लागि हामी गौरवान्वित छौँ। डाक्टर सरोज धिताल र मेरा मित्र सन्तोष गिरीजीको सोच र सहयोगले नै यो एकीकरण वार्ता प्रारम्भ भएको थियो र तार्किक निष्कर्षमा पुगेको हुँदा हामी उहाँहरू दुवैजनाप्रति कृतज्ञ छौँ र विशेष धन्यवाद दिन चाहन्छौँ। सिङ्गो वार्ता प्रक्रियामा विभिन्न रूपमा सहयोग गर्नुहुने र सल्लाह सुझाव दिनुहुने आदरणीय दमना ढुङ्गानाज्यू, डाक्टर राजेश भैराजज्यू, इन्दु तुलाधरज्यू, डाक्टर विष्णु फेत्रीज्यू, ओम प्रकाश हरियालज्यू, सुमना श्रेष्ठज्यू, जगन्नाथ लामिछानेज्यू, दिनकर नेपालज्यू लगायतका सम्पूर्ण मित्रहरूलाई हृदयदेखि नै धन्यवाद दिन र आभार व्यक्त गर्न चाहन्छु। राजनीतिप्रति कुनै पनि संलग्नता नहुँदा नहुँदै पनि मुलुकलाई विकृतिको चङ्गुलबाट निकाली विकास र समृद्धिको दिशामा लैजान आवश्यक छ भन्ने विचार र दृष्टिकोणले यो सिङ्गो प्रक्रियामा आर भरोसा र विश्वास दिलाउनु हुने पूर्व प्रधान न्यायाधीश श्री कल्याण श्रेष्ठज्यूप्रति हामी विशेष धन्यवाद दिन चाहन्छौँ। अन्त्यमा डाक्टर गोविन्द केसीले मिति 2074/4/9 आमर अनसन सुरु गर्न केही मिनट पूर्व विदेशी नेपाली दल र साझा पार्टीको एकीकरणले आफू ज्यादै खुसी भएको र बधाई दिन चाहनु भएको कुरा मसँग व्यक्त गर्नुभएको थियो। सो कुरा यहाँहरू समक्ष व्यक्त गर्न पाउँदा म खुसी मात्रै छैन, मुलुकको अव्यवस्था विरुद्ध लाग्ने उहाँ जस्तो अभियन्ता र कर्मयोगीको अछोटले यस एकीकरणको उद्देश्य पुरा गर्न टेवा मिल्नेछ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ। यस एकीकरणले मुलुकलाई साँचो अर्थमा रूपान्तरण गर्न सक्नेछ र राजनीतिलाई भ्रष्ट, विवेकहीन र असंयम व्यक्तिहरूको औजारको सट्टामा राष्ट्र निर्माण एवं नागरिकको जीवनमा सकारात्मक परिवर्तन ल्याउने उद्देश्य बनाउनेछ भन्ने कुरामा विश्वस्त हुँदै एकीकृत दल र यहाँहरू सबैलाई बधाई दिँदै सफलताको कामना गर्दछौँ। धेरै धेरै धन्यवाद। Thank you.
धन्यवाद रविन्द्र विश्वज्यू, प्रभुजल थापाज्यू. र सँगसँगै म यो नेगोसिएसन टिमका दुई महिना लामो समयसम्म नेगोसिएसनमा रहनुभएका बाटकारहरू डाक्टर श्रीराज आचार्य, गोविन्द नारायण, मुमाराम खनालज्यू र रमेश पौडेलज्यूलाई पनि हस्ताक्षरको लागि, साक्षीको रूपमा हस्ताक्षरको लागि अगाडि आएर हस्ताक्षर गरिदिनु हुन अनुरोध गर्दछु. साथै नागरिक समाजको तर्फबाट साक्षीको रूपमा अनुरोध वार्तामा रहनुभएका डाक्टर राजेश ऐराज्यूलाई पनि अगाडि आएर साक्षीको रूपमा हस्ताक्षर गरिदिनु हुन अनुरोध गर्दछु. र म रविन्द्र विश्वज्यू र उज्जवल थापाज्यूलाई यो हस्ताक्षर भएको सम्झौता पत्र प्रदर्शन गरिदिनुको लागि अनुरोध गर्दछु. त्यही समयमा वार्ता टोलीका सदस्य साथीहरू पनि उभिदिनु, पछाडि आएर उभिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु. प्लिज धन्यवाद. म रविन्द्र विश्वज्यू र उज्जवल थापाज्यूलाई एकीकृत पार्टीको नाम उच्चारण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु. घोषणा गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु संयुक्त रूपमा. यहाँहरूको माझमा आएको छ विवेकशील साझा पार्टी. धन्यवाद, धेरै धेरै धन्यवाद. विवेकशील साझा पार्टी किन गठन गर्नु पर्यो र यसले मुलुकमा गर्न खोजेको के हो, मुलुकको रूपान्तरण यसले कसरी गर्छ लगायतका विभिन्न प्रश्नहरूमा आफ्नो विचार राखिदिनको लागि म सबैभन्दा पहिला उज्जवल थापाज्यू, जो विवेकशील साझा पार्टीको सह संयोजक हुनुहुन्छ, उहाँलाई हार्दिक अनुरोध गर्दछु. धन्यवाद सुरेन्द्रजी, र यहाँ उपस्थित सबै महानुभावहरूलाई पनि विशेष धन्यवाद. म तपाईँहरूको यहाँ धेरै समय लिन चाहन्न, किनकि म बोल्ने भन्दा पनि गर्नमा बढी विश्वास राख्ने भएको हुनाले, तर यस महत्त्वपूर्ण घडीमा केही छोटो महत्त्वपूर्ण बुदाहरू राख्न चाहन्छु. हामी नेपाललाई विश्वको केन्द्रबिन्दु बनाउन सक्छौँ, तर खराब राजनीतिक संस्कारले हामीलाई रोकिरहेको छ.
यदि तपाईँ हामी मिल्यौँ भने साँच्चीकै हामीले नेपाललाई विश्वको केन्द्रबिन्दु बनाउन सक्छौँ। अब कसरी भने सोध्नु होला, प्रमुख त हामीले तीन कारण देखेका छौँ, मैले देखेको छु। पहिलो कुरा त अबको एक दर्जन वर्षभित्र हाम्रो उत्तरमा रहेको छिमेकी चिन विश्वको सबैभन्दा ठुलो अर्थतन्त्र बनिसकेको छ र अझै ठुलो बन्नेवाला छ। त्यसै गरेर दक्षिणमा रहेको हाम्रो छिमेक भारत विश्वकै तेस्रो ठुलो अर्थतन्त्र बन्दैछ। यो दुई देशको बिचमा हामीले सम्भावनाका अनेकन ढोकाहरू खोलेको देखिरहेका छौँ। यसबारे सायद हामीले धेरै बोल्नु पनि पर्दैन होला। दोस्रो कारण, अहिले यहाँ तपाईँ एकअर्काले हेरिराख्नुभयो भने हामी पाँचजना नेपालीहरूमा चारजना नेपाली 45 वर्षभन्दा मुनिकै छौँ। हामीमा जोस र होस भएको युवाहरूको कमी छैन। त्यति सम्भावनाका ढोकाहरू हामीमा खुल्ला छ। तेस्रो कारण, हामीमा 50 लाख युवाहरू विदेश बनाइरहेका छन् र देश धानिरहेका छन्। 40 देखि 50 लाख नेपालीहरू मरुभूमिलाई स्वर्ण समाज बनाइरहेका छन्। कोरियामा गएका नेपालीहरूले कोरिया बनाइरहेका छन्, जापानमा गएका नेपालीहरूले जापान बनाइरहेका छन्, अस्ट्रेलियामा गएर अस्ट्रेलिया बनाइरहेका छन्। तर पनि नेपाल धान्नलाई उहाँहरूले विशेष योगदान दिइरहेको छ। यदि हामीले यो तीन सम्भावनाहरूलाई अङ्गीकृत गर्न सक्यौँ भने हामीले हाम्रो देशलाई विश्वकै केन्द्रबिन्दु बनाउन सक्छौँ। तर यो सबैलाई रोकेको चाहिँ हाम्रै खराब राजनीतिक संस्कार र कुसंस्कृत राजनीतिले नै यहाँ रोकिरहेको छ। धेरै उदाहरण दिनु पर्दैन, यहाँभन्दा आधा घन्टा टाढा टिचिङ अस्पतालमा एउटा सन्त डाक्टर गोविन्द केसी आज तेस्रो दिन 3 करोड नेपालीको स्वास्थ्यमा खेलवाड नहोस् भनेर मर्न तयार हुनुहुन्छ। उहाँ अमर अनसनमा हुनुहुन्छ र त्यो पनि 11 पटक। म सोध्न चाहन्छु, यदि संसदमा 601 जनाको तलब र भत्ताको लागि एक दिनमा ऐन पास गर्न सक्छौँ, तर 3 करोड नेपालीको स्वास्थ्यको लागि चिकित्सा शिक्षा ऐन पास गर्न 1 वर्षसम्म लथालिङ्ग पारिन्छ भने त्यो राजनीतिक कुसंस्कारको एउटा ज्वरो भनेर म बुझ्छु। त्यो भन्दैमा मलाई विश्वास छ हामी सक्छौँ र गर्छौँ। म सानो एउटा पनि पृष्ठभूमि भन्छु, जुन म पनि सायद तपाईँहरू जस्तै धेरैजना एउटा भनौँ न आम नेपालीको पृष्ठभूमिबाट आउँदाखेरि म पुरानीगढ स्कुलमा पढेको विद्यार्थी। त्यहाँ 10 वर्षसम्म मैले 75 जिल्लाका साथीहरूसँग न जात न वर्ग न थर कुनै पनि त्यहाँ राखिने चलन हुँदैन, त्यसमा हुर्केको र खालि उत्कृष्टतालाई कदर गर्ने ठाउँमा हुर्किएँ। र पछि मैले बुझेँ कि उत्कृष्टतालाई कदर गर्दाखेरि धेरै सफल बन्ने वातावरण बनाउँदो रहेछ। पछि विदेशमा जाने पढ्ने मौका पाएँ, त्यहाँ हेर्दाखेरि पनि त्यहाँ उत्कृष्टतालाई ठुलो आदर गरिँदो रहेछ र त्यहाँ त्यस्तै वातावरण रहेछ। पछि म फर्किएँ र यहाँ सूचना प्रविधिको व्यवसाय उद्यम सुरु गरेँ। तर बिस्तारै मलाई थाहा हुन थाल्यो कि यो ठाउँमा त उत्कृष्टताको कदर हुँदैन रहेछ, गरिखान मिल्ने वातावरण हुँदैन रहेछ। र मलाई मात्र हो कि भनेर विभिन्न साथीहरूलाई सोध्न थालेँ र सबैलाई सोद्धाखेरि त यहाँ उत्कृष्टता मेरिटोक्रेसीको लागि सम्भावनाको ढोकाहरू चाँडै नै बन्द हुने वातावरणहरू देख्न थालेँ। र त्यो देख्दाखेरि चाहिँ हामीले 4 वर्ष अगाडि केही अपरिचित युवाहरूले देशभरि एउटा पदयात्रामा हिँड्न थाल्यौँ र त्यो पदयात्रामा हामीले लगभग 7500 किलोमिटर हिँडेर चाहिँ हामीले आम नेपालीहरूको इच्छा आकाङ्क्षाहरू के हुन सक्छन् भनेर विभिन्न ठाउँहरूमा सोध्दै हुँदै जाँदाखेरि सबैले शान्त र समृद्ध नेपाल हाम्रै काममा खोजिरहेको प्रष्ट आभास भयो। तर यो सबै गर्दा गर्दै
एक्लै एक्लै चाहिँ गर्न सकिँदैन रहेछ भन्ने आभास भएको हुनाले चार वर्ष अगाडिदेखि हामीले विवेकशील नेपाली भनेर एउटा अभियान त्यसपछि दलको रूपमा अगाडि बढ्यौँ र विभिन्न मूल्य मान्यताको राजनीतिको आधारमा चाहिँ हामी अगाडि बढ्ने मौकाहरू लियौँ र हामीले धेरै भूकम्पदेखि लिएर लोकमान सिंह कार्कीको भ्रष्टाचारको विरुद्धमा अनि ठुलो आवाज उठाएर हामी अगाडि बढ्यौँ र हामी सिक्दै गयौँ, धेरै अगाडि बढ्दै गयौँ र यही बढ्ने क्रममा चाहिँ हामीले निर्वाचनमा आयौँ। निर्वाचनमा आएर पनि हामीले एक किसिमको तरङ्ग ल्याउन सफल भयौँ र अहिले आएर हामीले अर्को खुड्किलो अब पार गर्नुपर्छ। अब हामी तयार छौँ, अब हामी सक्छौँ र गर्छौँ भनेर चाहिँ हामीले यो एकीकरणको प्रक्रियालाई अगाडि बढायौँ र हामी जस्तै जोस र होस भएका साथीहरूसँग चाहिँ हामी एक हुनुपर्छ जहाँसुकै होस् नेपालभित्र। र यो भन्दैमा यो एकीकरण चाहिँ दुई दलबिचको एकीकरणलाई म मान्दिनँ। यो एकीकरण भनेको चाहिँ हरेक विवेकशील नागरिकहरू जो आफ्नो देशको नेतृत्व सुधारिएको सफा र सबल देख्न चाहनुहुन्छ उहाँहरूको लागि यो हामीले प्लेटफर्म मात्र बनाइदिएका हौँ। विकल्प अब कुरेर होइन कि आफै बनेर देखाउने बेला आएको छ। त्यो हुनाले हामीले चाहिँ यसलाई एक र एक अब कसरी एघार बनाउन सकिन्छ, नत्र भए त एक र एक दुई मात्र हुन्छ। त्यही भएर एक र एक एघार बनाउने एउटा माहौल सिर्जना गरौँ भनेर रविन्द्रजी विभिन्न साझाका साथीहरूसँग मिलेर चाहिँ हामीले अब चाहिँ विवेकशील साझा पार्टीले चाहिँ हरेक विवेकशील नागरिकको लागि एउटा साझा प्लेटफर्म बनाओस् भनेर अगाडि बढेको छ। अन्तिममा म धेरै कुरा राख्नुभन्दा अगाडि खालि केही साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। विशेष गरी त हाम्रो चार वर्षसम्म यात्रामा विभिन्न जिल्लामा रहेका विवेकशील मित्रहरू नेतृत्वहरू जो अपरिचित साथीहरू जसले चाहिँ आफ्नो निकै अथक प्रयासले हामीलाई यहाँसम्म पुर्याउन सफल हुनुभएको छ। जिल्लाका नेतृत्वहरू देश विदेशमा बसेर मद्दत गरिराख्नु भएका नेपाली नेतृत्व साथीहरूलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु र अब आह्वान गर्न चाहन्छु कि आउनुहोस् तपाईँ हामी सबै मिलेर यो देशको नागरिकहरूलाई कसरी विवेकशील बनाउने यात्रामा छौँ, गैर जिम्मेवार होइन। यो देशलाई कसरी उद्यमशील समाज बनाऊ, परनिर्भर समाज बनाएर होइन, कसरी हामीले सरकारलाई शासक शोषक होइन कि सेवक बनाउने यात्रामा कसरी जाने त्यतातिर लागौँ र एउटा यस्तो हितकारी राज्यको परिकल्पना गरौँ जसले लोक कल्याणकारी व्यवस्थामा विश्वास गरोस्। र आखिर हाम्रै कालमा हामीले चाहिँ शान्त र समृद्ध नेपाल देखेर जाउँ भन्ने विश्वासका साथ म सबैलाई फेरि पनि आह्वान गर्दैछु, आउनुहोस् विवेकशील साझा पार्टीमा, हामी सबैलाई स्वागत छ। धन्यवाद उज्यालजी। विवेकशील साझा पार्टीमा हामी सबैलाई स्वागत गर्नुभएकोमा धेरै धेरै धन्यवाद। अब म विवेकशील साझा पार्टीका अर्का सहसंयोजक श्री रविन्द्र मिश्रज्यूलाई आफ्नो मन्तव्य राखिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। यहाँ उपस्थित सम्पूर्ण मेरा पूर्व सहकर्मी पत्रकार साथीहरू र त्यसपछि मलाई के थाहा भयो भने आएपछि यहाँ धेरै हाम्रा शुभेच्छुकहरू पनि हुनुहुन्छ र त्यसै गरी नागरिक समाजमा हाम्रो एकतालाई सघाउने साथीहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरू सबैप्रति म आभार प्रकट गर्न चाहन्छु। आज निश्चित रूपमा नेपालमा यो ऐतिहासिक दिन हो, यसमा कुनै शङ्का छैन। यो ऐतिहासिक दिनको ऐतिहासिक चुनौती नै हुन्छ र त्यो चुनौतीको बारेमा म अहिले एकैछिनमा कुरा गरौँला। तर आजभन्दा 25-26 वर्ष अगाडिदेखि नै नेपालमा परम्परागत राजनीतिको जुन शैली छ त्यो शैलीबाट यो देश बन्दैन भनेर हाम्रा केही अग्रजहरूले वैकल्पिक राजनीतिको लागि प्रयास नगर्नु भएको होइन र यो 25 वर्षमा धेरै साथीहरूले, धेरै मनकारी साथीहरूले, धेरै इमान बोकेका साथीहरूले, धेरै स्वाभिमान बोकेका साथीहरूले वैकल्पिक राजनीतिको लागि प्रयास गर्नुभयो। उहाँहरूप्रति आज हामी सबैले हार्दिक नमन व्यक्त गर्नै पर्ने हुन्छ किनभने उहाँहरूले हालिदिएको भर्याङमा
आज हामीले अर्को एउटा फुर्किला हाल्ने प्रयास गरेका छौँ र त्यसै गरी यो देशमा धेरै राजनीतिक दलहरूले यो देश निर्माण गर्नको लागि धेरै दशकौँदेखि प्रयास नगरेका होइनन्। उनीहरूले पनि गरेका छन् र उनीहरूले पनि धेरै त्याग गरेका छन्। अहिले हामीले जति नै आलोचना गरे पनि वास्तविकता के हो भने अहिले पनि यो देशमा गोल घरमा जीवन बिताएका वर्षौँसम्म जीवन बिताएका नेताहरू छन् र ती नेताहरू नभइदिएको भएदेखि आज हामी यहाँ उभिएर लोकतान्त्रिक मूल्य मान्यतालाई अङ्गीकार गर्ने र सुसंस्कृत राजनीतिलाई प्रवर्धन गर्ने भन्दै नयाँ दलको घोषणा गर्न सक्दैन थियो र त्यसो हुनाले उहाँका यावत कमजोरीका बावजुद ती राजनीतिक दलका नेताहरूप्रति पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु र उहाँहरूलाई मलाई केही समय अगाडि एकजना साथीले सोध्नुभयो तपाईँहरू के को लागि जन्मिनु भयो भनेर। उहाँले के भन्नुभयो भने पहिला जति पनि राजनीतिक दलहरू जन्मिएका थिए उनीहरूको त एउटा कज थियो, उनीहरूको एउटा आदर्श थियो, तपाईँहरू चाहिँ किन जन्मिनु भयो भनेर भन्नुभयो। मैले उहाँलाई भने लामो गरेर जवाफ दिने हो भने त्यसको धेरै लामो जवाफ हुनु सक्छ, प्राथमिक व्यक्तित्वले जवाफ दिने हो भने त्यसबारे सिङ्गी किताब लेखिन सक्छ, तर छोटकरीमा भन्ने हो भने आज हामीले परम्परागत राजनीति गरेका जति पनि दलहरू र नेताहरू हुनुहुन्छ उहाँहरू यो देशमा अधिकार स्थापित गर्नको लागि जन्मिनु भयो, तर उहाँले समृद्धिको नेतृत्व गर्न सक्नु भएन, हामी समृद्धिको नेतृत्व गर्न जन्मिएका। एक शब्दमा भन्दा उहाँहरू अधिकारको लडाइँ लड्न जन्मिनु भयो, हामी समृद्धिको लडाइँ लड्न जन्मिएका हौँ र समृद्धिको लडाइँ उहाँहरूले पनि त लडिहाल्न सक्नुहुन्थ्यो नि भनेर धेरै साथीहरूले भन्नुहोला। समृद्धिको लडाइँ लड्न त्यति सजिलो रहन्छ किनभने अधिकारको लडाइँ लड्न त हामी बाटोमा निस्किन सक्छौँ, हामी जेलमा कैयौँ साथीहरू जानुभयो, उहाँहरू जानुभयो, उहाँहरूलाई हामीले नमन गर्नुपर्छ र धेरै अन्य कुराहरू हुन सक्दो रहेछ। संसारमा पनि अधिकारको लागि धेरै लडाइँ भएको छ, अधिकार प्राप्त भइसकेपछि अधिकारलाई समृद्धिमा रूपान्तरण गर्न सक्ने स्थिति सृजना भयो भने मात्रै त्यहाँ अधिकारको जगेर्ना हुने रहेछ, नत्र देश सधैँ गरिब र सधैँ अस्थिर हुँदो रहेछ। त्यसै कारणले हामीले यो विगत 25-27 वर्षको अवधिमा जे देख्यौँ त्यसबाट के प्रमाणित भएको महसुस हुन्छ भने उहाँहरूले अधिकारको लडाइँ लड्नुभयो तर उहाँले समृद्धिको लडाइँ अगाडि बढाउन सक्नुहुन्न। समृद्धि भनेको सिर्फ पूर्वाधारको विकाससँग मात्र जोडिएको छैन। अघि मेरा साथी उज्जवलजीले भन्नुभयो यहाँबाट नजिकै गोविन्द केसी 3 करोड झन्डै 3 करोड नेपालीको लागि 10 चोटि 11 चोटि 10 दिन 12 दिन 14 दिन अनसन बस्नुहुन्छ, संसारमा उहाँ जस्तो मान्छे भेट्टाउन निकै कठिन छ, वास्तवमा मैले त सुनेको पनि छैन, तर उहाँले भने जस्तै उहाँले नाजायज माग राखेको भएदेखि त्यो भिन्दै कुरा, यहाँ नागरिक समाज र पत्र पत्रिकाहरूबाट पनि विरोध हुन्थ्यो होला। उहाँका त्यस्ता जायज मागहरू सरकारले धेरैचोटि पुरा गर्छु भनेर भन्यो तर पुरा भएको छैन र यो के हो भनेदेखि यो देशमा गोविन्द केसीको माग पुरा हुँदैन, यो देशमा यति धेरै नागरिक समाजको दबाब हुँदाहुँदै, यति भाइब्रेन्ट प्रेस हुँदाहुँदै, यति सञ्चार माध्यमहरूको दबाब हुँदाहुँदै सुशीला कार्की जस्तो इमान बोकेको प्रधान न्यायाधीशमाथि 2 घन्टाभित्र महाभियोग लाग्छ, यो देशमा सारा नागरिक समाजको दबाब हुँदाहुँदै, पत्रकारहरूको दबाब हुँदाहुँदै महिनौँसम्म जसमाथि महाभियोग लाग्नुपर्ने त्योमाथि महाभियोग लाग्दैन, तर जब महाभियोगको तरबार आफ्नै टाउको माथि खस्ने निश्चित हुन्छ 1-1 घन्टाभित्र महाभियोग लाग्छ। यो देशमा अहिले हामी यो सबभन्दा हामीले नेपालमा गौरव गर्ने योग्य बाटोबाट आयौँ, यो बाटोको सर्फेस जस्तो छ उबर खाबड परेको, यो समृद्धिको नेतृत्व गर्न सक्ने सरकार भएको भएदेखि यस्तो बाटोको यो गति हुन्थेन, यो बाटोको छेउमा लगाइएको कर्ब स्टोनसम्म पनि सिधा छैन। यो देशमा अहिले पनि स्कुल छोड्ने जाँचमा अहिले त हामीले ग्रेडिङ प्रणालीमा लग्यौँ त्यस हुनाले भन्न गाह्रो हुन्छ, तर लगभग 70% विद्यार्थी फेल हुन्छ र यदि 70% विद्यार्थी फेल हुने हो भने कुनै पनि
विकसित देशमा शिक्षा मन्त्रीको राजीनामा मात्रै होइन, सरकारी ढल्ने अवस्था आउँछ तर हामीलाई पछि सक्यो। यो देशमा एक कक्षामा 12-13 लाख विद्यार्थी भर्ना हुन्छन्, स्कुल छोड्ने बेलामा जाँच दिने बेलामा 5 लाखले दिन्छन्, हामीलाई पछि सक्यो। यस्ता यति धेरै उदाहरणहरू छन्, यस्ता यति धेरै कुराहरू छन् जुन कुरा सुसंस्कृत राजनीति दिन सक्ने नेतृत्वले कहिले पनि गर्दैन र अहिले निरन्तर रूपमा भएको भएछ हामीले जति गरे पनि। त्यस कारणले मैले भन्न खोजेको के हो भने, हो उहाँले अधिकारको लडाइँ लड्नुभयो, अब हामी समृद्धिको लडाइँ लड्छौँ, किनभने नेपाल यति स्रोत साधन सम्पन्न देश हो, संसारमा यति स्रोत साधन सम्पन्न देशहरू धेरै कम मात्रै छन्। मैले बारम्बार धेरै ठाउँमा बोल्दाखेरि भनेको छु, यति सानो काठमाडौँ उपत्यकाभित्र 7 वटा विश्व सम्पदा सूचीमा सूचीकृत स्थानहरू छन्, हामीले खोइ मार्केटिङ गर्न जाने। हामीसँग लुम्बिनी छ, लुम्बिनीमा वर्षको 10-12 हजार पर्यटकहरू जान्छन्, त्यसमध्ये आधा त नेपाली नै हुन्छन्। के 5-6 लाख विदेशी मात्रै भित्राउन सक्ने स्थिति हो लुम्बिनीको? हुँदै होइन। हामीसँग पशुपति छ, सीमा पारी 1 अरब हिन्दू छन्, हामीले त्यसलाई मार्केटिङ गर्न जानेका छैनौँ। हामीसँग बौद्ध स्तूप छ, संसारको लार्जेस्ट बौद्ध स्तूप मध्येको, त्यसलाई हामीले मार्केटिङ मात्रै गर्न जान्यौँ भने त्यो बेल्जियमको म्यानेकिन पिस अथवा फ्रान्सको आइफेल टावरको काम त्यसले नगर्ला भन्न सकिँदैन। हामी यस्तो स्थितिमा छौँ, आज मात्रै एउटा रिपोर्ट निस्कियो जुन रिपोर्टको अनुसार विदेश जाने हाम्रा युवाहरू एभरेजमा 30,000 महिनाको जम्मा गर्नको लागि दिनको 1600-1700 दरले विदेश गइराखेका छन्। हामी जस्ता नेपालीहरू यहाँ बस्नुभएको उज्जवलजी अथवा म अथवा सुरेन्द्रजी अथवा यहाँ धेरै सफल नेपालीहरू हुनुहुन्छ, हामीले गर्व के को लागि गर्ने? हामीले कसको अगाडि गर्व गर्ने? दिनको 1600-1700 नेपालीलाई एकदम घाममा भेडा चराउन पठाएर र बल्ल बल्ल 30,000 जम्मा गराएर र परिवारलाई यहाँ छुटाएर हामी पठाइरहेछौँ भने हामीले कसको लागि गर्व गर्ने? त्यस कारणले गर्दाखेरि यो जस्तो किसिमको परिस्थिति छ यसबारेमा जति चर्चा गरे पनि पुग्दैन, हामीले धेरै चर्चा गरिसकेका छौँ। तर हाम्रो उद्देश्य के हो भने, हो यो देशमा अधिकार प्राप्त भयो, अझै पनि अधिकारका केही अंशहरू प्राप्त हुन बाँकी होला, तर अधिकार र समृद्धिको यात्रालाई हामीले सन्तुलित रूपमा सँगसँगै बढाउन सकेनौँ भने यो देशमा न स्थिरता आउँछ, यो देशमा न शान्ति आउँछ, यो देशमा न अधिकारको साँच्चीकै अधिकारले राम्रोसँग चरा नै गाड्न सक्छ। किनभने समृद्धि नभइकन अधिकार मात्रै वात्त अगाडि बढ्दाखेरि त्यसले समाजमा सृजना गर्ने समस्याहरू धेरै विकराल हुन सक्छन्। हामीले अन्य देशहरूमा पनि त्यस्ता स्थितिहरू धेरै ठाउँमा देखिसकेका छौँ। त्यस कारणले गर्दाखेरि हामी साँच्चीकै यो देशको मुहार हाम्रै जीवनकालमा परिवर्तन गर्छौँ भन्ने प्रतिबद्धताले हामी राजनीतिमा आएका हौँ। हामी वास्तवमा भन्यो भने इच्छा लागेर शक्तिको भोग भएर पदको भोग भएर भोलि पर्सि यहाँ 6 लेनको बाटोमा पछाडि र अगाडि झन्डा फहराएर हिँड्न पाइन्छ भनेर होइन, हामी त यो अन्धकार टनेलमा पसेका छौँ, यो अन्धकार टनेलबाट निस्किन सक्छौँ कि सक्दैनौँ भन्ने पनि हामीलाई थाहा थिएन। र हामी साँच्चीकै त्यो परिवर्तन गर्नुपर्छ, किनभने यो देशमा व्यक्ति परिवर्तन भयो, राष्ट्र परिवर्तन भएन, र राष्ट्र परिवर्तन नभइकन व्यक्तिले गर्व गर्नै सक्दैन, कुनै पनि हालतमा गर्न सक्दैन। किनभने तपाईँ यहाँबाट एउटा युरोपियन देशमा जानको लागि भिजा लिन जानुभयो भने तपाईँको विवरण मात्रै होइन, तपाईँको छोराछोरीको जन्म मिति समेत, जन्म सर्टिफिकेट समेत उनीहरूले माग्छ, घर जग्गाको कागज पत्र माग्छ। त्यो हाम्रो साँच्चीकै त्यति बेला पीडा हुन्छ, पीडा महसुस हुन्छ। अब साँच्चीकै देश समृद्ध हुने हो भनेदेखि त्यो किसिमको स्थिति निश्चित रूपमा आउँदैन। र हामीले चाहेको के हो भने, हामी यो देशलाई परिवर्तन गरेर छोड्छौँ, र परिवर्तन हुने आधारहरू यो देशमा अघि मैले भनेको जस्ता केही ऐतिहासिक धरोहरहरू मात्र होइन, यो देशमा पानी छैन कि, हिमाल छैन कि, यो देशमा सौन्दर्य छैन कि, यो देशमा सहनशील जनता छैन कि, यो देशमा जडीबुटी छैन कि, यो देशमा के छैन, सबै कुरा छ। यो देशमा हामी एकजना विद्यार्थीले ग्रेजुएट हुँदाखेरि उसको तलब 1 लाख हुनसक्छ भनेर परिकल्पना गर्न सक्दैनौँ, किनभने एकजना विद्यार्थी ग्रेजुएट हुँदाखेरि उसको तलब उसले 30,000 पायो भने हामी दङ्ग पर्छौँ र घरमा सेलिब्रेट गर्छौँ, र वर्षौँदेखि स्थिति त्यही छ, त्यसले हामीलाई छोएकै छैन किनभने त्यसमा हामी अभ्यस्त भइसक्यौँ।
यस्तो स्थितिमा हामीलाई के लाग्छ भने जस्तो किसिमको स्थिति छ देशको, त्यसमा अलिकति सुसंस्कृत राजनीतिलाई प्रवर्तन गर्न सक्यो भने, अघि उज्जवलजीले भनेको जस्तो उत्कृष्टतालाई प्रवर्तन गर्न सकियो भने, हाम्रो मान्छेलाई होइन राम्रो मान्छेलाई प्रवर्तन गर्न सकियो भने, यो देशमा हाम्रो मात्रै होइन हाम्रा छोराछोरीको भविष्य पनि सुनिश्चित हुन्छ। मैले एकचोटि यही पार्टी गठन गर्ने सिलसिलामा नेपालका एकजना अरबपति व्यवसायीसँग भेट भयो। मैले उहाँलाई भने, हेर्नुहोस् काठमाडौँमा तपाईँ जब निस्किनुहुन्छ, काठमाडौँको धुलो र धुवाले तपाईँ अरबपति हुनुहोला, एकजना बटुवा होला बाटोमा हिँड्ने, तर त्यो धुलो र धुवाले तपाईँको छोराछोरीको र तपाईँको छाती पनि खराब गर्छ, त्यो बटुवाको छाती पनि खराब गर्छ। तपाईँ देश सुन्दर नभइकन, देश विकसित नभइकन तपाईँ अरबपति हुनुको कुनै अर्थ छैन। भोलि काठमाडौँमा इमर्जेन्सी पर्यो भने कुनै पनि अरबपतिले त यहीँको अस्पतालमा आफ्नो घरको बिरामीलाई लानुपर्छ, हामीले पनि त्यही घरको त्यही यहीँको अस्पतालमा घरको बिरामीलाई लिएर जानुपर्छ। बाटोमा भएको ट्राफिक जामले अरबपतिलाई पनि रोक्छ, हामीलाई पनि रोक्छ। घरको छानामाथि सबैले हेलिकप्टर रोक्न सक्दैनन् कोही सबै अरबपति। त्यस कारणले गर्दाखेरि यहाँ जति पनि समृद्ध भएका छन्, उहाँहरूको परिवारको सुनिश्चितताको लागि, उहाँहरूको परिवारको शान्तिको लागि र तपाईँ र हामी जस्ता व्यक्तिहरूको भविष्यको लागि हामी जन्मिनै पर्यो र हामी आएका हौँ त्यसै भावनाले। र म के भन्न चाहन्छु भने, यो देशमा जहिले पनि राजनीति बिग्रियो, राजनीति बिग्रियो, राजनीति बिग्रियो भनेर हामीले कुरा गर्यौँ। हो, पहिला राजनीति बिग्रियो, तपाईँहरूलाई र हामीलाई विकल्प थिएन। हामीले जसले यहाँको स्कुल खराब बनाए र आफ्ना छोराछोरीलाई फेल हुने स्थिति सृजना गरे, हामीले मतदान दिनेलाई गरे। यो देशको हस्पिटल खराब भयो, जुन खराब हस्पिटलमा गएर हाम्रा आफन्तको मृत्यु भयो, जसले त्यो स्थिति सृजना गर्यो, हामीले तिनैलाई भोट दियौँ। यो देशमा काठमाडौँ राजधानीमा बाढी आउँदाखेरि स्कुलबाट आएका विद्यार्थीहरू बाढीमा सडकमा आएको पानीमा डुबेर मृत्यु भयो, कोही बगे, तर हामीले जसले यो स्थिति सृजना गर्यो तिनैलाई भोट दियौँ, किनभने विकल्प थिएन। अब विकल्प छ, अब विकल्प छ, र म के भन्न चाहन्छु भने, कि तपाईँहरू सबैले भनिदिनु पर्यो, तिमीहरू पनि खराबै मान्छे हो, तिमीहरू पनि स्वार्थ लिएर राजनीति आएका हो, तिमीहरू विभिन्न क्षेत्रबाट आयो, राजनीति त्यति सजिलो छैन, तिमीहरूले गर्न सक्दैनौ, तिमीहरूको पनि इमान छैन, पहिला पनि भन्न त त्यसै भनेर राजनीति गर्न आएका थिए तर सबै बिगारे, तिमीहरूलाई मात्रै किन विश्वास गर्ने भन्नु होला, कि भनिदिनुहोस् हामी पनि खराब हौँ भनेर। होइन भने म के भन्न चाहन्छु भने, हो, हामी भ्रष्ट हुँदैनौँ, नष्ट चाहिँ हुन सक्छौँ, हामी इमान कुनै पनि हालतमा गुमाउँदै गुमाउँदैनौँ, तर हामी गल्ती गर्न सक्छौँ। हामी मान्छे हौँ, हाम्रा देवी देउताले पनि धेरै गल्ती गरेका थिए, तिनलाई अहिले पनि हामी पूजा कोठामा राखेर तिनको गल्तीलाई माथि दिएर धुप बालेर पूजा गर्छौँ। हामी त मान्छे हौँ, मान्छे भनेको प्रकृतिको अंश हो, 12 घन्टा उज्यालो भयो भने 12 घन्टा अँध्यारो हुन्छ हुन्छ, हामी त्यसबाट पर बस्न सक्दैनौँ, हामी पनि गल्ती गर्छौँ, तर हामी जानी जानी गल्ती गर्दैनौँ। र हामीले गल्ती गऱ्यौँ भने हामीलाई, म अनुनय विनय गर्छु तपाईँ पत्रकार साथीहरूलाई, हामीलाई बाटो देखाइदिनुहोस्, तर हामीलाई के नभनिदिनुहोस् भने, तिमीहरूले सक्दैनौ भनेर नभनिदिनुहोस्। हामी सक्छौँ, हामी पनि सकेनौँ भने कसले, हामी सक्छौँ, हामी गर्छौँ, तर हरेक गल्तीमा तपाईँहरूले हामीलाई सच्याइदिनुहोस्, तपाईँहरूले हामीलाई खबरदारी गरिदिनुहोस्, तर हामीलाई तपाईँहरूको र यो मन्तव्य कसैले सुनिराख्नु भएको छ भनेदेखि, यो देशका हरेक नागरिकको साथ नभइकन हामी सफल हुँदैन, त्यो पक्का छ। किनभने यो एउटा क्लब चलाएको होइन, यो एउटा कुनै सामाजिक काम गर्न लागेको होइन, यो सिङ्गो देश बदल्ने कुरा हो। त्यस हुनाले यसमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तरदेखि दक्षिणसम्म सबै साथीहरूको, हामीलाई सबै नेपाली नागरिकहरूको हामीलाई सहयोग चाहिन्छ। र उहाँलाई म अनुरोध के गर्न चाहन्छु भने, हामीलाई एकचोटि मौका दिएर हेर्नुहोस्, कमसेकम 2-3 वर्ष तपाईँको पुरा विश्वासका साथ हामीलाई साथ दिनुहोस्। हामीले त्यसपछि पनि सकेनौँ, हामीले त्यसपछि पनि गर्न सकेनौँ भने, हो, हामीलाई तपाईँहरूले दोष दिन मिल्छ, तर तपाईँहरूले अहिले नै होइन, यिनीहरूले सक्दैनन्, यिनीहरूलाई भोट कसरी दिनु,
भनेर भन्नुभयो भने हो हामी सक्दैनौँ। किनभने हामी जतिसुकै प्रतिबद्ध भएर काम गर्न चाहे पनि वास्तविकता के हो भने, म अहिलेका राजनीतिज्ञहरूको धेरै आलोचना गर्न चाहन्न, तर वास्तविकता के हो भने साझा पार्टीबाट उठाएका शहरी विकास विज्ञ इमानका प्रति किशोर थापालाई हामीले काठमाडौँमा उम्मेदवार बनाउँदाखेरि उहाँले भन्नुभयो दुई वर्षमा यहाँ रेल ल्याउने कुरा होइन, त्यसको डिटेल प्रोजेक्ट रिपोर्ट पनि बन्दैन भन्नुभयो, तर दसले दुई वर्षमा रेल ल्याइदिन्छु भन्नुभयो, उहाँले जित्नुभयो र किशोरजीले हार्नुभयो। यो मैले अस्ति पनि एउटा अन्तर्वार्तामा भने, यो राजधानीले साँच्चै मुहार फेर्ने मौका गुमायो हो, अब यो देशले मुहार फेर्ने मौका नगुमाओस् भन्ने हाम्रो कामना हो, र त्यो कामनाको लागि तपाईँहरू र सारा यो देशका नागरिकहरूको विश्वास र मत नै चाहिन्छ। र त्यो मत के थाहा छ हामीलाई भनेदेखि, आज यो देशलाई राजनीतिले यसरी गाँजिदियो कि देशको राष्ट्रिय एजेन्डा जति सबै राजनीतिले हाइजाक गरिदियो, त्यस हुनाले राजनीतिको बाछिटाले छुनै नपर्ने व्यक्तिहरूलाई पनि राजनीतिले छोयो, र उहाँहरूले राजनीतिक आस्थाका आधारमा, राजनीतिक विश्वासका आधारमा मतहरू दिनुभयो। अब हामी के भन्दैछौँ भने, तपाईँको सङ्गठन ठुलो कि यो देश ठुलो, यो देशभन्दा सङ्गठन ठुलो हुन सक्दैन, तपाईँको आबद्धता ठुलो कि तपाईँको इमान ठुलो हो। आबद्धता परिवर्तन गर्न सकिन्छ, इमान परिवर्तन गर्न सकिँदैन। आबद्धता परिवर्तन, वस्तुपरक स्थितिहरू परिवर्तन भएपछि आबद्धताहरू परिवर्तन हुन्छ। त्यस कारणले गर्दाखेरि विभिन्न साथीहरूले विभिन्न ठाउँमा सहयोग गरिराख्नु भएको होला, तर अब के बुझ्नु पर्यो भने, ठिक छ, अरू दलहरूमा सहयोग गरेर यो देशलाई यसै गरी घिसारेर 50 वर्षको अवधिमा यो देशको पर क्यापिटा इन्कम 300 बाट 750 800 डलर पुग्न 50 वर्ष लाग्यो, र 50 वर्षको अवधिमा जापान जस्तो देशले, दक्षिण कोरिया जस्तो देशले, तपाईँको चिन र भारत जस्तो देशले, अफ्रिकाका इथियोपिया, युगान्डा, रुवान्डा जस्तो देशले यति प्रगति गरिसकेको कुरा गरेरै साथ देशले, अब फेरि अर्को 50 वर्ष लगाएर नेपालको पर क्यापिटा इन्कम त्यसै गरी खसारेर मात्रै अगाडि बढाउने हो भने ठिक छ, हाम्रा छोरा नातिको फेरि पनि तलब 30,000 बाटै सुरु गर्ने हो र त्यसैमा खुसी हुने भने ठिक छ, होइन भने हामी सबैले एकचोटि विचार गर्नै पर्यो, र अब यो देशमा विकल्प छ, र यो विकल्पको लागि तपाईँहरूले सबैले हामीलाई साथ दिनै पर्यो। यो हाम्रो साँच्चिकै हृदयदेखिको आग्रह हो, किनभने तपाईँहरूले साथ दिनु भएन भने यहाँ बसेर हामीले जति बोले पनि, पार्टीको अफिसमा बसेर जति काम गरे पनि, यसले साँच्चिकै परिणाम ल्याउने वाला छैन। यो हाम्रो जीवनकालमा यो सुन्दर काठमाडौँको गौरव हामी स्थापित गर्न चाहन्छौँ, हाम्रो जीवनकालमा यो गौरवमय देश नेपालको गौरवलाई हामी पुनर्स्थापित गर्न चाहन्छौँ, हाम्रो जीवनकालमा भनेर हामी किन भन्छौँ भने, अघि उज्जवलजीले नै भन्नुभयो, यो देशको जनसङ्ख्याको आधा 21 वर्ष 21.5 वर्ष मुनिको छ, यो देशको जनसङ्ख्याको 2/3 भन्दा बढी जनसङ्ख्या 40 वर्ष मुनिको छ, भनेपछि हाम्रो जीवनकालमा यो देशको रूपान्तरण सम्भव छ, र यो रूपान्तरणको लागि जसरी उज्जवलजीहरू विवेकशील पार्टी पहिले जन्मियो र हामी साझा पार्टी जन्मियौँ, र आज हामीले धेरै अगाडिदेखि कुरा गर्दै आएका थियौँ, तर मैले अघि सुरेन्द्रजीले साथीहरूको नाम लिइसक्नुभयो, तर मैले पनि आभार प्रकट गर्नुपर्ने हुन्छ, डाक्टर सुरेन्द्र भण्डारी खास गरी, अरू साथीहरू पनि हुनुहुन्छ, तर उहाँले जुन किसिमबाट सहजकर्ताको भूमिका सफलतापूर्वक निर्वाह गरिदिनु भयो, उहाँलाई तपाईँहरू सबैले ताली बजाएर एकचोटि। त्यसै गरी हाम्रा वार्ताकार साथीहरू, उहाँहरू हेर्नुहोस्, यस्ता किसिमका वार्ताहरू अत्यन्तै जटिल मोडबाट अगाडि बढ्छन्, र उहाँहरू जसरी उहाँहरूले यसलाई नेभिगेट गर्नुभयो, त्यसमा गोविन्द नारायणजी अघि भनिहाल्नुभयो, रमेश पौडेलजी हुनुहुन्छ, मुमारामजी हुनुहुन्छ, र सूर्यराजजी हुनुहुन्छ, उहाँहरूले यसलाई जसरी अगाडि बढाउनु भयो, त्यो नभइदिएको भएदेखि सम्भव हुन्थेन। त्यसै गरी तपाईँ पत्रकार साथीहरू, शुभेच्छुक संसारभरिका शुभेच्छुक साथीहरूले जसरी हामीमाथि निरन्तर दबाब दिनुभयो, त्यो नदिएको भए पनि सम्भव हुन्थेन, नागरिक समाजका साथीहरूले सहयोग नगरे पनि भए पनि सम्भव हुन्थेन। त्यस कारणले हामी सबैको सहयोगले हामीले एउटा नयाँ खुड्किला चढेका छौँ, र यो ऐतिहासिक खुड्किला नै हो, किनभने 25-27 वर्षको अवधिमा साँच्चिकै विकल्पको सुसंस्कृत राजनीति दिनको लागि यति सशक्त रूपमा कोही पनि अगाडि आएको
थिएन भन्न फरक पर्दैन मलाई। र नेपालमा बस्ने र बाहिर विदेशमा बस्ने साथीहरू, विदेशमा बस्ने धेरै साथीहरूले अहिले साझा पार्टीका पनि सद्भाव समूहहरू खोल्नु भएको छ, विवेकशीलको पनि छ, अब उहाँहरू पनि एकत्र हुनुहुन्छ। नेपालको भित्र पनि विभिन्न एकाइहरू, हामी छोटो अवधिमा मात्रै जन्मिएको भए पनि एकाइहरू गठन भएको छ, उहाँहरू पनि एक हुनुहुन्छ। हाम्रा मूल्य मान्यताहरू एक छन्, हाम्रा प्राविधिक केही विषयहरू छन्, त्यसलाई हामी दिलाउँदै अगाडि बढ्छौँ। उहाँहरू सबैको सहयोग चाहियो, विदेशमा बस्ने नेपालीहरूको सहयोग चाहियो, स्वदेशमा बस्ने नेपालीहरूको सहयोग चाहियो। तपाईँहरू सबैको सहयोग भइदियो भने हामी सफल हुन्छौँ। र अब विवेकशील साझा पार्टीमा अहिले केन्द्रीय समितिमा जो जति साथीहरू यति प्रतिबद्ध भएर लाग्नु भएको छ, कुनै स्वार्थ बिना दिन रात दौडिनु भएको छ, खट्नु भएको छ, हामी सबै मिलेर यो बसलाई हाँक्छौँ। तर होस्टेमा हैसे तपाईँहरूले गरिदिनै पर्यो, किनभने हामी सबैजना, हामी सबै नेपाली यो देश हाम्रै जीवनकालमा रूपान्तरण भएको हेर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद। मेरो नाम मनोज सत्याल हो, म सेतोपानी अनलाइनमा काम गर्छु। मेरो क्वेसन छ, यो अघि पनि आयो एउटा कुरो, यो क्लब होइन भनेर त उहाँले भनिहाल्नु भयो, तर तपाईँहरूको चाहिँ एउटा ब्लेम छ तपाईँहरूमाथि कि तपाईँहरूको चाहिँ यो एलिटहरूको गफ गर्ने क्लब बनाउनु भयो तपाईँहरूले भन्ने ब्लेम छ तपाईँहरूलाई। र खास गरी दोस्रो चरणको इलेक्सनमा तपाईँहरूको भोटको प्याटर्न हेर्दा पनि यो पार्टी चाहिँ अलिक बढी सहर केन्द्रित देखियो, त्यो हामीले भन्नै पर्छ। अनि अर्को कुरा चाहिँ मेजर पोलिटिकल एजेन्डामा तपाईँहरू बोल्नुहुन्न भन्ने प्रेम छ। अब तपाईँहरू भन्नुहोस् अहिलेको मेजर पोलिटिकल एजेन्डा मधेस आन्दोलनको विषयमा र संविधान संशोधनको विषयमा तपाईँहरूको धारणा के हो, त्यो स्पष्ट गरिदिन आग्रह गर्छु। दिल्लीबाट मेरो पनि यसैसँग सम्बन्धित क्वेसन भएको कारण म उठिहालेँ। अहिले ठुला पार्टीहरूले तपाईँलाई लगाउने गरेको प्रेम भनेको तपाईँहरूसँग पोलिटिकल आइडियोलोजी छैन भन्ने हो। अब पोलिटिकल आइडियोलोजी बिनै पनि पार्टी चलाउन सकिन्छ भन्ने तपाईँहरूलाई लागेको छ कि तपाईँहरूको कुनै पोलिटिकल आइडियोलोजी हुन्छ, यो कुरा स्पष्ट पार्दिनु होला। धन्यवाद। एकैछिन है, यसरी छवटा क्वेसन लियौँ भने हामीलाई गाह्रो हुन्छ आन्सर गर्न। हामी अलिकति तिनवटा पनि यसो गरौँ, एउटा एउटाको अलिकति किनभने महत्त्वपूर्ण। अघि एकजना साथीले तपाईँहरूको एलिट क्लब भनेर भन्नुभयो, त्यसलाई किन एलिट क्लब नभन्ने भन्ने कुरा। सबभन्दा पहिलो कुरा त अहिले नै पनि हामीसँग जो जस्ता साथीहरू जोडिनु भएको छ र तपाईँले एलिट भन्ने शब्दलाई जसरी बुझ्नु भएको छ त्यसमा पनि बुझाइ भर पर्ने कुरा हो। र हामीका जस्ता साथीहरू जोडिनु भएको छ अहिले, हामी सबै विभिन्न पृष्ठभूमिबाट आएका छौँ। अब व्यक्तिगत रूपमा मेरो कुरा गर्नुहुन्छ भने म डोटी र दार्चुलामा सुकुलमा बसेर पढेको विद्यार्थी हुँ। अब मैले बिचमा भाग्यले अलिकति प्रगति गरेँ, मलाई एलिट भन्ने कि नभन्ने तपाईँहरूले निर्णय गर्नुभएको हुन्छ। र मैले लिटरल्ली सुकुलमा बसेर पढेको हुँ र धेरै पछिसम्म पनि, अथवा मैले बिबिसीमा जागिर पाउनुभन्दा अगाडि पनि तपाईँको मेरो आर्थिक स्थिति त्यति राम्रो थिएन र हाम्रा धेरै साथीहरू त्यस्ता किसिमका साथीहरू हुनुहुन्छ। तपाईँले एलिट शब्दलाई कसरी बुझ्नुभयो त्यसमा भर पर्छ। हाम्रा विभिन्न साथी पृष्ठभूमिका साथी हुनुहुन्छ, देशभरिबाट जब हाम्रो विवेकशील साझा पार्टीमा साथीहरू जोडिनुहुन्छ र हाम्रो सङ्गठन निर्माण हुन्छ, सायद हामी जस्ता प्रगति अलिकति समाजमा प्रगति गरिएका भनिएका मान्छेहरू अलि थोरै हुन्छौँ होला, आम सर्वसाधारण नेपाली धेरै हुनुहुन्छ होला। आन्दोलनको बारेमा तपाईँले विवादास्पद विषयहरूमा बोलेको छैन भन्नुभयो, वास्तवमा भन्ने हो भने हामीले दिएको अन्तर्वार्ता र हामीले विभिन्न हाम्रै दस्तावेजमा पनि हामीले लेखेका छौँ, अन्तर्वार्तामा बोलेका छौँ र परेको बेलामा विज्ञप्ति पनि दिएका छौँ। अब सामान्य टेन्डेन्सी कस्तो हुँदो रहेछ भने आफूले देखेको छैन, आफ्नो आँखामा परेन भने ए बोलेकै छैन कि भन्ने लागेको हुनसक्छ, त्यस्तो होइन। हामीले बोलेका छौँ, एकदमै बोलेका छौँ, बोल्नुपर्छ र हामीले बोल्दै नै आएका छौँ। र अर्को विषय चाहिँ राजनीतिक दर्शनको कुरा। राजनीतिक दर्शनको कुरा गर्दाखेरि यतामा कि त लेफ्टतिर कि त राइटतिरमा जाउँ भन्छन्, हामी चाहिँ अलि फरवर्ड जाउँ भन्ने मान्छेहरू। विश्वको उदाहरण हेर्नुभयो भने अहिले सबैतिर विश्वमा एउटा मध्यमार्गी बाटोमा अगाडि बढेको छ। फ्रान्समा तपाईँले हेर्नुभयो भने म्याक्रोनको उदाहरण हेर्नुहोस्, देखि लिएर
आखिर क्यापिटलिस्ट कम्युनिस्ट जुन देशमा हेऱ्यो भने अहिले उहाँहरू सबै मध्यमवर्गी बाटोमा हिँड्नु भएको छ. अघि पनि हाम्रो सिद्धान्त छैन भन्दा मलाई अचम्म के लाग्छ भन्दाखेरि, अघि भर्खर मैले अन्त्य गर्दाखेरि हामीले त राज्य कस्तो हुन्छ भनेर मात्र होइन कि नागरिक कस्तो हुन्छ भनेर पनि परिकल्पना गरिरहेको छु. मान्यतामा नागरिकहरू हिँड्दाखेरि यो देशले समृद्धि हासिल गर्छ, कस्तो समाज बनाउँदाखेरि परनिर्भर होइन कि अन्तर्निर्भर आत्मनिर्भर बनाउनुतिर लागिन्छ, कस्तो सरकार बनाउँदाखेरि त्यो शोषक होइन कि सेवक बनाइन्छ. त्यही भएर सिद्धान्तकै कुरा गर्ने हो भने हामीले राज्यमा मात्र होइन कि नागरिकसम्म चाहिँ कसरी सकारात्मक प्रेरणा ल्याउन सकिन्छ भनेर हामी अगाडि बढिरहेका छौँ. धन्यवाद. प्रिन्सलजीले भनेको कुरामा सानो कुरा थपिदियौँ. उहाँले हामी सबैतिरबाट लेफ्ट र राइटमा तान्न खोज्छौँ, तर हामी चाहिँ फरवर्ड मुभिङ पोलिटिकल पार्टी हो भनेर भन्नुभयो. र फरवर्ड मुभ गर्दाखेरि हामी सेन्टरमा छौँ. अझ त्यसलाई स्पेसिफिक हुनु पऱ्यो भने अलिकति सेन्टर लेफ्ट भन्नुपर्छ, किनभने हामी पहिला पनि एउटा लोक कल्याणकारी राज्यको अवधारणामा विश्वास गर्थ्यौँ. त्यस कारणले गर्दाखेरि त्यसलाई तपाईँहरूले त्यसै गरी बुझ्नुभएको हुन्छ. र प्रजातन्त्रको लोकतन्त्रको कुरा गर्दाखेरि हामीले सहभागितामूलक लोकतन्त्र पार्टिसिपेटरी डेमोक्रेसी भनेका छौँ. त्यस कारणले त्यसलाई अब बढी अहिले व्याख्या गर्न समय छैन, तर छोटकरीमा उहाँले भनेको कुरालाई मैले थपिदिएको मात्रै. धन्यवाद. काममा राम्रो पाली आएन सौभाग्य मित्र र रिपोर्टर्स क्लबबाट मेरो भनाइ यो छ कि 27 र 25 वर्षको कुरा गर्नुभयो रविन्द्रजी. लगभग 20 वटा प्रधानमन्त्री 20 वटा सरकार चेन्ज भयो. सिङ्गापुर विश्वको उत्कृष्ट व्यवस्था हामी काठमाडौँलाई दिन्छु. पेलम्चीको पानी टुडी खेलमा हाम्रै सामनेमा भट्टराईजी बोल्नुभयो त्यो, तर अहिलेसम्म आउन सकेन. अब कम्बर कसेर एउटा मिडिया जगतको पुरा मतलब चर्चित व्यक्तिमा हजुर हुनुहुन्छ. हजुरको कुरा सारा देशको मान्छे बच्चा सियान सुनेको हो, हामी पनि कन्टिन्यू सुन्दै आएछु र अहिले तपाईँको साथमा छु. के अब साँच्चै यो नेपालको मात्रै काठमाडौँको हित हकको लागि लड्नुहुन्छ कि सम्पूर्ण नेपालको जनता जुन हिमालदेखि तराईसम्म, पूर्वदेखि पश्चिमसम्म, मेचीदेखि महाकालीसम्मको लागि लड्नुहुन्छ, के विचार छ भन्नु. धन्यवाद. अब अर्को प्रश्न, अब अर्को एउटा प्रश्न. नमस्कार, मेरो नाम नन्दुराज आचार्य. मेरो एउटा सानो क्वेसन, अहिले विभिन्न राजनैतिक पार्टीहरूले एकले अर्कालाई हेर्ने आफ्नो घोषणा पत्रमा कसैलाई वर्गीय दुश्मन भन्छन्, कसैलाई पुँजीपति भन्छन्, यहाँहरूको पार्टीले काङ्ग्रेस एमाले माओवादीलाई कुन तहबाट हेर्छ प्रश्न पारिदिनुहोला. धन्यवाद. यो कहिले कहिले हामीले आफ्नो यथार्थलाई नि भुल्के भुल्नु हुँदैन भन्दाखेरि, सबैको राजनीतिक पृष्ठभूमि तपाईँले हेर्नुभयो भने नेपाली काङ्ग्रेस बनारस र प्राय मोरङ सुरु भएको एउटा मुभमेन्ट हो. त्यसै गरी एमाले झापाबाट सुरु भएको मुभमेन्ट थियो भने माओवादी पार्टी सायद रोल्पाबाट सुरु भएको भन्न सकिन्छ. त्यसै गरी मैले विवेकशील नेपालीको हकमा कुरा गर्दा हामी सहरबाट सुरु भएको एउटा मुभमेन्ट हो. तर 75 किलोमिटर हामी हिँडेको त्यो सहर बनाउनको लागि, त्यो देश बनाउनको लागि, तर हामी कहीँ न कहीँबाट सुरुवात गर्नु. हाम्रो सुरुवात एउटा निश्चित बिन्दुबाट सुरु भएको छ, तर हाम्रो इच्छा आकाङ्क्षा भनेको हरेक नेपालीको समवृद्धि, समृद्धि मात्र होइन समवृद्धि गर्ने हो. त्यो समवृद्धि हाम्रै कालमा होस् भनेर हामी अगाडि बढ्दैछौँ. र छिट्टै नै अब हामीले अहिलेसम्म 25 जिल्लामा नेटवर्कहरू फैलाइसकेका छौँ, र त्यो नेटवर्क अझै बढेर 75 जिल्लामै हुने नै छ. र त्यसमा तपाईँहरूको एक्टिभ तपाईँहरूको नेतृत्वकै आवश्यकता छ. जति नेतृत्व, जति विवेकशील नागरिकहरू विवेकशील साझा पार्टीमा आबद्ध भएर नेतृत्व लिन सक्नुहुन्छ, त्यति नै हामी यो देशलाई हाम्रै काममा समृद्ध गर्छौँ. अर्को प्रश्न चाहिँ काङ्ग्रेस एमाले माओवादीलाई कसरी हेर्नुहुन्छ भन्ने थियो. हामी अघि मैले बोल्ने बेलामा भनेको जस्तै अधिकारको लागि उहाँहरूले जुन एकदमै कठिन लडाइँ लड्नुभयो त्यसप्रति सम्मान जनाएर हेर्छौँ. तर उहाँहरूको यो देशलाई रूपान्तरणकारी रूपमा अगाडि बढाउन सक्ने क्षमतामाथि, यो देशलाई विकास दिन सक्ने, समृद्धि दिन सक्ने क्षमतामाथि हामी प्रश्न गर्छौँ. त्यसै भएर हामी आएका
मेरो नाम रविराज बराल हो, म थाहा खबर .com हो। मेरो प्रश्न चाहिँ तपाईँले आर्थिक विकास र समृद्धिको कुरा गर्नुभयो, समृद्धि हाम्रै जीवनकालमा भन्नुभयो, यी हामीले पहिला पनि नयाँ शक्ति नेपालका संयोजक डक्टर भट्टराईबाट सुन्दै आएका कुराहरू हुन्। अब तपाईँहरूको उहाँसँग एकता गर्ने विचार छ कि छैन, किनभने मुद्दा त मिले, सबै मुद्दा मिलेका छन्, मैले छुट्टा छुट्टै एजेन्डा, एउटै एजेन्डा लिएर छुट्टा छुट्टै पार्टीमा किन बस्ने विवेक, नयाँ साझा पार्टी बनाउने विचार छ कि छैन तपाईँहरूको? मेरो नाम विक्रम सापकोटा, यो संसार निर्वाचन खास सोलिडारिटी म्यागजिनबाट। नेपालमा भनिदिएको परिवर्तन धेरै भए, एजेन्डाहरू पनि सब धेरै आउँछन्, सबले यस्तो मेनिफेस्टोहरू चुनाव भन्न अगाडि जसले पनि ल्याउँछन्, सबले ल्याउँछन्, अनि लास्टमा गर्ने चाहिँ उही, अनि एकदम के जनता एकदम वाक्क वाक्क भएको छन् कि अब हाम्रो विवेकशील साझा पार्टीले गर्छ भनेर जनताहरू ढुक्क हुने आधार चाहिँ के? थ्याङ्क यू, धन्यवाद। प्रश्न बुझेअनुसार चाहिँ अरू शक्तिहरूसँग हामी मिल्ने के योजना छ, कस्तो योजना छ कुरा विवेकशील र साझाकै कुरा गर्ने भने हामी मुद्दामा मिलेर एक ठाउँमा आएका हौँ, त्यो मात्र हो, हामी मूल्य मान्यतामा मिलेर एक ठाउँमा आएका, त्यही भएर मूल्य मान्यतामा आधारित राजनीति, निष्ठा, पारदर्शिता, उत्कृष्टता, विनम्रता, समानुभूति, यस्ता मूल्य मान्यतामा यदि हामीले कोही पनि सकारात्मक नेपाली भेट्छौँ वा शक्ति भेट्छौँ भने उहाँहरूसँग तुरुन्तै हामी एक हुन तयार छौँ र हुनु पनि पर्छ। धन्यवाद। तपाईँले चाहिँ हाम्रा विश्वास गर्ने आधार के सबैले भनेकै हुन् भन्नुभयो। हेर्नुहोस्, राजनीतिक दलको एउटा विडम्बना के हो भने विश्वासको सम्पूर्ण आधार निर्माण गर्नुको लागि सामान्यतया त्यो नेतृत्वमा पुग्नुपर्ने हुन्छ। हामी नयाँ आएको हुनाले हामी माथि तपाईँहरूले त्यो आशंका गर्नु स्वाभाविक हो, तर हामी जुन पृष्ठभूमिमा आयौँ र अहिले उज्जवलजीले भने जस्ता जुन मूल्य मान्यता लिएर आएका छौँ त्यसमा विश्वास गरिदिने हो, कति बेलासम्म विश्वास गर्ने हो भने जति बेला हाम्रो कर्म र हाम्रो मूल्य मान्यतामा तादात्म्य हुन्छ। मूल्य मान्यताको कुरा चाहिँ यसै गरी मञ्चमा बसेर ठुल्ठुला गर्ने तपाईँले अघि भने जस्तै, तर कर्म चाहिँ नितान्त विपरीत गर्न थाल्यौँ भने तपाईँहरूले पनि हामीलाई विश्वास गर्नु हुँदैन। त्यस कारणले हाम्रो हामीलाई शक्ति दिने पक्ष चाहिँ के हो भने हामी जे बोल्छौँ त्यो गर्छौँ र हाम्रा मूल्य मान्यता जे छन् त्यसलाई हामी अङ्गीकार गर्छौँ र त्यसैलाई तपाईँहरूले विश्वास गरिदिनु। डाक्टर बाबुराम भट्टराईसँग पनि एकता हुन सक्छ भन्नुभएको हो? अर्को प्रश्न, उहाँसँगै पनि एकता हुन सक्छ? अर्को पनि प्रश्न, म एउटा सोच्छु। मेरो नाम आकाश छेत्री, म पहिलो पोस्टर गम्बाट। जुन हजुरले हाम्रै कालमा विकास निर्माण गर्छौँ, समृद्ध गराउँछौँ नेपाललाई भन्नुभएको छ, अब त्यो हाम्रै कालमा समृद्ध हुने कुन लेभलको समृद्ध हो? यहाँ बाटो बाटोमा स्क्रिनलाई हेरेर चाहिँ मान्छेहरूले आफ्नो हरेक किसिमको इन्फर्मेसनहरू जान्न खोज्ने, यहाँ अरू धेरै किसिमको समृद्ध पनि हरेक किसिमको हुन्छ नि त। अब जस्तै अहिले विकासमुख सूर्यराज हजुरको सूर्यराज आचार्य सरले पनि मलाई भन्नुभएको थियो, विकास अहिले नेपाल विकासोन्मुख देश हो, आफ्नो तहमा विकास भइराखेको छ। अब हजुरले आफ्नै हाम्रै जीवनकालमा चाहिँ कुन तहको विकास निर्माण गर्नुहुन्छ त्यसै भन्नुहोस् न। धन्यवाद। तपाईँले कुन तहको विकास भन्नुभयो? यो नेपालका विभिन्न अर्थशास्त्रीहरूले र विज्ञहरूले धेरै ठाउँमा धेरै कुराहरू अध्ययन गरेर के भनेका छन् भने सन् 2030सम्ममा नेपाललाई न्यून आयबाट मध्यम आएको राष्ट्रमा लैजान सकिन्छ भनेर भनेका छन्। मध्यम आएको राष्ट्रमा लैजान सक्नु भनेको नेपाल जस्तो राष्ट्रको लागि ज्यादै ठुलो खड्को। त्यस कारणले जब राष्ट्रको साँच्चीकै त्यो मध्यम आयमा जान्छ त्यसपछि तपाईँले भने जस्ता बाटाघाटाको स्तर पनि बढ्न सक्छ, यहाँ भ्रष्टाचार न्यूनीकरण पनि हुनसक्छ, किनभने भ्रष्टाचार भइभई त त्यो मध्यम आयमा उक्लिन सक्ने कुरै भएन, यति धेरै भ्रष्टाचार भइभइकन। त्यस कारणले यसलाई कसरी बुझिदिनु पर्यो भने हामीले 10 वर्षमा सिङ्गापुर बनाउँछौँ भनेको छैन, भन्दैन, तर सबै विज्ञहरूसँग राय सल्लाह गर्दाखेरि र हामीले हेर्दाखेरि सन् 2030सम्ममा नेपाललाई मध्यमा आएको राष्ट्रमा लान सकिन्छ। मध्यमा आएको पनि त्यो फेरि ठुलो ब्राकेट छ, तपाईँको $2,000-3,000 $8,000-10,000 $10,000-12,000 त्यो ब्राकेट धेरै ठुलो छ, तर कमसेकम हामी त्यो खुड्किला त्यो ब्राकेटभित्र प्रवेश गर्न सक्यौँ भने पनि अहिलेको
आय जुन छ नेपालको आम रूपमा हामीले प्राप्त गर्ने त्योभन्दा धेरै माथि हामी चढ्न सक्छौँ भन्ने कुरा सानो एउटा मेरो व्यक्तिगत विचार पनि थपौँ होइन कहिले कहिले हामी धेरै फ्याक्ट्स एन्ड फिगर्स होइन र एउटा कोस पनि सोध्छौँ तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि जुन दिन हाम्रो चाडपर्वमा हाम्रो बुवा आमा काका काकी मामा माइजूले हामीलाई चाहे त्यो दसैँमा टिका लगाएर होस् वा लोसारमा आशिक दिएर होस् अहिले जस्तो डक्टर इन्जिनियर बनोस् होइन कि त उद्यमी बनेस् त व्यवसाय सुरु गरेस् भन्ने त्यो दिन चाहिँ सायद हामी त्यो दिन भयो भने आफै अब यसैमा मलाई अर्को एउटा कुरा सोध्नमा लाग्यो जुन दिन अहिले पनि तपाईँ तराईका केही जिल्लाहरूमा जानु जानुभयो भने बिहान पाँच छ वर्ष सात वर्षका बालबालिकाहरू घरबाट बोरा बोकेर विद्यालय जान्छन् विद्यालयको चिसो छिडीमा बोरा ओछ्याएर त्यसमा बसेर पढ्छन् त्यही बोरा बोकेर घर फर्किन्छन् र बेलुका सुत्ने बेलामा त्यही बोरामाथि सुत्छन् हो त्यो स्थिति रहनु भएर न्यूनतम आधारभूत आवश्यकताहरू जब सबै जनताले पाउन सक्छन् अघि उच्चजीले भनिहाल्नु हो एउटा समृद्धि मात्रै होइन समवृद्धिको जुन हामीले परिकल्पना गरेका छौँ त्यति स्थिति हुँदा पनि धेरै ठुलो रूपान्तरण हुन सक्छ र त्यो चाहिँ नेपालको स्थितिमा दस पन्ध्र वर्षको अवधिमा त्यो हुन सक्छ भन्ने हाम्रो विश्वास हो धन्यवाद र म डेमोक्रेटिक पोलिटिकल एक्टिभिस्टले अहिले 65-63 जनआन्दोलनमा पनि एक खालको भूमिका आफ्नो हिसाबले आफ्नो हैसियत अनुसारको भूमिका खेलेको मान्छे हो र म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो विवेकशील नेपाली दल र साझा पार्टी बिचको जुन अहिले एकीकरण भएको छ यो एउटा अल्टरनेटिभ फोर्सको रूपमा एउटा डेमोक्रेटिक अल्टरनेटिभ फोर्सको रूपमा नेपालको राष्ट्रिय राजनीतिमा आओस् र यो एउटा लिडिङ भेनगार्ड र यहाँले जुन किसिमको म यहाँले जुन सोच लिएर अहिले आउनुभएको छ सुरुमा जुन प्राइमेरी छ मैले के देख्छु भनेदेखि यहाँहरू एउटा भाग्यमानी पनि हुनुहुन्छ किनभने नेपालको पोलिटिकल आन्दोलनको यहाँको क्रान्तिको अथोरिटी जसरी चाइनामा चाहिँ त्यहाँको कम्युनिस्ट पार्टी त्यहाँको अथोरिटी भयो अरू देशमा भारतमा गान्धी अथवा त्यहाँको चाहिँ पार्टी अथोरिटी त्यहाँको पोलिटिकल पार्टी अथोरिटी भयो तर यहाँ हामीले कुनै एउटा व्यक्ति त्यस्तो अथोरिटी पाउन सकेनौँ एउटा निर्णायक पार्टी पाउन सकेनौँ त्यस कारणले तपाईँहरूले एउटा लिडिङ भेनगार्डको रूपमा यो राष्ट्रको नेतृत्व हामी गर्छौँ र एउटा पोलिटिकल पार्टी र एउटा पोलिटिकल स्पिरिटको नेतृत्व गर्छौँ र राष्ट्रलाई हामीले पोलिटिकल्ली पनि गाइड गर्छौँ इकोनोमिकली गाइड गर्छौँ भन्ने खालको एउटा मार्गदर्शक पार्टीको रूपमा तपाईँहरू आउँछु भन्ने खालको तरिकाबाट तपाईँहरू आउनुहोस् र यो देशका जति पनि शहीदहरू भइरहेका छन् या त्यो 67 क्रान्ति होस् या 46 सालको आन्दोलन होस् या 62-63 क्रान्ति होस् त्यो सबै शहीदहरू त्यहाँका घाइतेहरू यी कुनै पोलिटिकल पार्टीका प्या होइन ठुला पोलिटिकल पार्टीहरूका यहाँको क्रान्ति यहाँको आन्दोलन कुनै पोलिटिकल ठुलो पोलिटिकल पार्टीको प्या होइनन् त्यस कारणले त्यसको अथोरिटी तपाईँहरू लिनुहोस् र एउटा भेनगार्ड बन्नुहोस् एउटा दिँदै तपाईँहरूले अहिले हाम्रो देशमा जति पनि क्रान्ति र आन्दोलन भएको छ त्यसपछि के भइरहेछ भने क्रान्ति र आन्दोलन हुने त्यसपछि सत्ताको भागभन्दा हुने त्यस कारणले तपाईँहरूको त्यसको के योजना छ सिस्टम बसाउने राज्यमा र पद्धति बनाउने के योजना छ भनेर म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु धन्यवाद नमस्कार म रेडियो कान्तिपुरबाट इन्द्रलक्ष्मी घिमिरे मेरो एउटा सानो प्रश्न पार्टी एकता एकीकरणको नजिर नेपालमा नेपाली राजनीतिमा त्यति राम्रो छैन अहिलेसम्मको नजिर हेर्ने हो भने यो नजिरलाई रिप्लेस गर्न सक्छ कि सक्दैन अथवा भनिन्छ नि हुन त मध्यमार्गी भनेर तपाईँहरूले अघि पनि भनिसक्नुभयो लेफ्ट पनि होइन राइट पनि होइन लेफ्ट र राइटकाले सधैँ भन्ने बाउसँग चित्त नबुझेपछि अंशवर्णा गर्छौँ हामीले पनि त्यस्तै गरेका हौँ यस्तै कुराहरू आउने हुन् अथवा यो विचार यो नजिर रिप्लेस हुन्छ कि हुन्न म कुनै पनि संसारसँग सम्बन्धित होइन एउटा साधारण नागरिक हो यो अहिलेको संविधानप्रति तपाईँहरूको हेर्ने के छ मुख्य गरीको जुन उपलब्धि भनिएको तिनवटा विषय धर्मनिरपेक्षता गणतन्त्र संहिताको बारेमा तपाईँहरूको के दुष्कृतमा त्यो एउटा कुरा म जान्न चाहन्छु र दोस्रो चाहिँ विघटन भएको नाकाबन्दीको समयमा स्थापना भएको थिएन अब उसले विवेकशील पार्टीले आफ्नो विवेक प्रयोग गरेर त्यसको विरोधमा र त्यसको समर्थनमा के गर्नुभयो जनतालाई स्पष्ट पारिदिनुहोस् किनभने नाकाबन्दी भनेको लडाइँको स्थिति हो र तेस्रो चाहिँ नि यो संविधान
संशोधनको विषयमा र प्रधानमन्त्री मिसन तपाईँहरूको दृष्टिकोण के छ, र अन्त्यमा चाहिँ म एउटा व्यक्तिगत तपाईँहरू नेतृत्वमा गएर विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालमा तपाईँहरू दुवैजना नेतृत्वको बारेमा केही भ्रमहरू फैलाइएको हुनाले त्यो रवन्द्रजीको बारेमा बिबिसीमा तपाईँले चलाएको कार्यक्रमको बारेमा तपाईँले धेरै ठाउँमा त स्पष्ट पार्नुभयो होला, जुन नेपाललाई भारतमा समावेश गर्दा के हुन्छ भन्ने एउटा कार्यक्रम गर्नु त्यो बारेमा प्रश्न हुन चाहन्छु। र अर्को उज्जवलजीको बारेमा चाहिँ तपाईँ नयाँ शक्ति स्थापना गर्दाखेरि सेकेन्ड म्यानको रूपमा बाबुरामजीकोमा हुनुहुन्थ्यो, अब फेरि बाबुरामसँग मिल्न जाने के छ उद्देश्य के छ योजना त्यो बारेमा पनि स्पष्ट पारिदिनुहोस्। धन्यवाद। पहिला उहाँले सोध्नु भएको पहिला पनि अब यसरी धेरै पार्टीहरू मिले र बिग्रिए तपाईँहरू बिग्रिनुहुन्न भन्ने ग्यारेन्टी के छ भन्नुभयो। हामी बिग्रियौँ भने हामीले यति ठुलो लक्ष्य बोकेका छौँ, यति पनि व्यवस्थापन गरेर हामी मिलेर अगाडि जान सकेनौँ भने यो देश यिनीहरूले रूपान्तरण गर्न सक्दैनन् भनेर तपाईँहरूले बुझ्नुभयो हुन्छ। त्यस हुनाले कुनै पनि हालतमा हामी बिग्रिँदै बिग्रिँदैनौँ, हामी एक भरै अगाडि बढ्छौँ र यो देश बनाएरै छोड्छौँ पक्का। संविधानको बारेमा तपाईँले जुन सोध्नुभयो, हाम्रो एउटा मान्यता के हो भने जहिले पनि नेपालमा आफू गर्न नसक्ने दोष केही न केहीलाई दिनै पर्ने अथवा नाच्न नजान्ने आँगन टेढो भनेर भन्छौँ नि हामी। कहिले हामीले राजतन्त्र भएर विकास गर्न सकेनौँ, कहिले हामीले गणतन्त्र भएर विकास गर्न सकेनौँ भन्नेहरू पनि निस्किए, कहिले संघीयता भएर विकास गर्न सकेनौँ, कहिले संघीयता भएर विकास गर्न सकेनौँ भन्नेहरू पनि निस्किए, अब फेरि अर्को धारणाहरू पनि निस्किन थालेका छन्। तर हाम्रो दृष्टिकोण के हो भने अहिलेको संविधानले जस्तो किसिमको खाका बनाएको छ त्यो खाकालाई अङ्गीकार गरेरै यो देशलाई समृद्धिको दिशामा उन्मुख गर्न सकिन्छ भन्ने हाम्रो विश्वास हो। बिबिसीको झन्डै जवाब दिनु पर्छ, तपाईँले गाली गर्नुहुन्थ्यो त्यो जवाब नदिएर। बिबिसीको बारेमा यो यहाँ अचम्मै छ, हाम्रो समाजमा कसैले केही ख्याक्त भनिदिनुपर्छ आज भोलि त्यो सोसियल मिडियामा भाइरल पनि हुन्छ, त्यसको तथ्य सही हो कि होइन भनेर कतिपय साथीहरूले कतिपय त्यो चलाउने साथीहरूले हेर्नुहुन्न। मलाई एकजनाले आरोप लगाउनु भयो नेपाल चाहिँ भारतमा गाभ्यो भने के हुन्छ भनेर, तपाईँले बिबिसीमा कार्यक्रम चलाउनु भएको थियो भनेर, त्यो वाक्यको एउटा शब्द पनि त्यो स्थितिमा मैले कहिले पनि प्रयोग गरेको छैन, त्यस्तो बहस मैले कहीँ पनि चलाएको छैन, त्यो कुरा मैले सामाजिक सञ्जालमा पनि लेखिसकेँ र मैले कुनै पनि हालतमा त्यस्तो प्रश्न गर्ने व्यक्ति भइदिएको भए मैले पत्रकारितामा जे जति सफलता हासिल गरेँ त्यो सफलता हासिल गर्न सक्दैन थिएँ होला। त्यस्तो वाहियात प्रश्न मबाट हुन्छ भन्ने न मलाई विश्वास छ र तपाईँहरू पनि विश्वास नगरिदिनुहोस् भन्ने कुरा। कुरा चाहिँ व्यक्तिगतबाटै सुरु गरौँ भने के अरे, तपाईँले जुन सन्दर्भमा मलाई होइन दोस्रो नयाँ शक्तिमा गयो भनेर जुन सूचना पाउनुभयो, अब त्यो सरासर गलत किन हो भन्दाखेरि हामी विवेकशील नेपालीको एउटा मूल्य मान्यता के हो भन्दाखेरि हामी आफूले सिकेको कुरा र आफूले बनाएका पृथक वातावरणहरू अरूलाई पनि सरोस् भन्ने चाहन्छु। हामी एउटा पोजिटिभ भाइरस हुनुपर्छ, हाम्रो पोजिटिभिटीले अरूलाई पनि इन्फेक्ट गरोस्। त्यही सन्दर्भमा बाबुरामजी होस्, जोसुकै नेपाली कङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, राप्रपा होस्, जुनै पनि शक्तिले यदि हामीलाई बोलाउनुहुन्छ भने हामीले भोगेका र हामीले गरेका नवीन एक्सपेरिमेन्टहरूको बारेमा हामी उहाँहरूलाई सिकाउन जान्छौँ र गइरह पनि हुन्छौँ र जहिले तयार हुन्छ त्यसलाई चाहिँ हामीले यो के भन्छ, हाम्रो एउटा उद्देश्य चाहिँ के छ भन्दा यो देशमा खालि दुईवटा मात्र शक्ति होस्, एउटा विवेकशील शक्ति पावरमा होस्, एउटा विवेकशील शक्ति अपोजिसनमा होस्। त्यही सन्दर्भमा हामी जोसँग पनि हाम्रो मूल्य मान्यता र हाम्रो हामी हामी यति पारदर्शितामा विश्वास गर्छौँ कि हाम्रो आफ्नो
भ्याल्युजहरू, हाम्रो आफ्नो सिस्टम्सहरू पनि अरूले सिकोस् भन्ने चाहिँ हाम्रो चाहना भएको हुनाले तपाईँहरूलाई त्यो लागेको हुनसक्छ। अर्को कुरा, हामी खालि वैकल्पिक शक्ति मात्र होइन, हामी नवीन पृथक शक्ति भन्न रुचाउँछौँ, किनकि हामीले आफ्नो हरेक अनुभव र हाम्रा हरेक कुरामा हामी नवीनता र पृथकतालाई बढी नै अङ्गीकार गरेका छौँ। चाहे त्यो राजनीतिलाई समाजसेवाको रूपमा राखेर हुन्छ कि राजनीतिमा हुँदाखेरि पनि उद्यमशीलतालाई हामीले विशेष फोकस गरेर विगतका दुई वर्षमा हजारौँ युवाहरूलाई हामीले उद्यमशील यात्रामा धकालिसकेका छौँ। त्यस्तै गरेर उहाँ कान्तिपुरको साथीले जुन नजिरको कुरा गर्नुभयो, म त्यसमा के पनि भन्न चाहन्छु भन्दाखेरि, हामीले इतिहासको फुटको राजनीतिमा त देखेका कुरा गरेर हुँदैन, हामीले जुटको राजनीति पनि हेर्नुपर्छ। र तपाईँले इतिहास पल्टाएर हेर्नुभयो भने नेपाली कङ्ग्रेस सुरुमा दुईवटा दल थियो, अनि बल्ल एउटा दल भएपछि उसले राणा शासनकालमा सफल भयो। त्यस्तै गरेर मनमोहनजीले लिड गर्नुभएको नेकपामा सरी मार्क्सवादी पार्टी र मदन भण्डारीले लिड गर्नुभएको माले पार्टी जुटेपछि उहाँहरू एकैचोटि संसदमा दोस्रो ठुलो दल पनि बन्न सफल हुनुभएको थियो। त्योभन्दा अगाडि उहाँहरू कहिले पनि पावरमा चार सिटभन्दा अगाडि पनि आउनु भएको थियो। त्यही भएर हामीले जुनको राजनीतिलाई पनि हेरेर चाहिँ सिक्न सक्छौँ। नमस्कार, मेरो नाम दुर्गे कामी, मेरो घर सङ्ख्याजीलाई फेरि भएर दुई देउरानी। अहिलेको 2073 सालको एसिईमा म पास भएँ। मैले क्याम्पस पढ्न पाऊँ भनी सबै महानुभावहरूमा अनुरोध गर्न चाहन्छु र मेरो नागरिकता म जन्मेको 2005 सालमा हो, 2019 सालको नागरिकता बन्यो। अहिले राज्य चाहिँ नि वृद्ध भत्तामा आएर म वृद्ध भत्ताबाट म वञ्चित भएँ। मेरो नागरिकता संशोधन गराइ पाऊँ भने अनुरोध राख्दछु। र अर्को कुरा, मेरो छोरा साउदी अरबमा जेलमा थुनिएको छ, घर गाउँमा र तेरो छोरो चाहिँ नि मृत्युदण्डमा फसेको छ भन्ने कुरा गरेर म एकदमसम्म रोएर बसेको छु। यी मेरा चाहिँ कुराहरू यस मञ्चबाट मेरो चित्त बुझाइ केही नियाहरू पाऊँ भने म अनुरोध राख्न चाहन्छु। धन्यवाद। यो म आफू पत्रकार भएको हुनाले अलिकति खसखस खसखस लागिहाल्यो। उहाँमा धेरै राम्रो पत्रकारहरूको लागि हुने स्टोरी छ, उहाँको आफ्नो कथा, उहाँको छोराको कथा धेरै एङ्गलबाट राम्रो स्टोरी हुनसक्ने देखेँ। म पत्रकार हुनाले बोलेको मात्र नमस्कार, म नमस्कार भन्दैछु। सर्वप्रथम विवेकजी साझा पार्टीलाई मेरो हार्दिक शुभकामना। मेरो प्रश्न 3 घन्टादेखि हामी यहाँ छौँ होइन, र मैले रिपिटेडली एउटै कुरा सुनिरहेका छौँ, हामी इथिक्स बेस्ड पोलिटिक्स गर्छु, हामी मूल्य र मान्यतामा आधारित राजनीति गर्छौँ भनेर यहाँले भनिराख्नु भएको छ। ती मूल्य र मान्यताहरू चाहिँ के हो, 1, 2, 3, 4 भनेर भन्नु पर्दाखेरि ती मूल्य र मान्यताहरू के हो, हामी नागरिकहरू त्यो सुन्न चाहन्छौँ। नमस्कार, मेरो नाम कृष्ण राम धल, मेरो घर जुम्लाबाट हो, म जुम्लाबाट हो। मेरो प्रश्न के छ भने, अहिलेसम्म हामीले यो विवेकशील साथीको कुरा बुझ्दै जाँदाखेरि उहाँहरूले भन्नुहुन्छ समृद्धि समृद्धि समृद्धि, तर हामीलाई एउटा के लागिसकेको छ भने जबसम्म समृद्धि त्यति बेलासम्म भेट्दैन जब देशमा शासकीय प्रणाली राम्रो हुँदैन। अर्थात् शासन गर्ने मान्छे जब जनताप्रति उत्तरदायित्व हुँदैन तबसम्म हामीले समृद्धि कायम गर्न सक्दैनौँ भन्ने हामीलाई लागिसकेको छ। त्यसै गरी संविधान घोषणा गर्नुभन्दा केही अगाडि संविधानका बारेमा सुझाव दिने बेलामा नेपालका 80%भन्दा बढी मान्छेहरूले प्रत्यक्ष निर्वाचित शासकीय प्रणाली चाहिन्छ भनेर भन्नुभएको थियो। अब विवेकशील साझा पार्टीको तर्फबाट भनिदिनुहोस्, यो संविधान संशोधनको विषयको लागि तपाईँहरूको मत के हो? त्यसै गरी मेरो एउटा मात्रै प्रश्न गरौँ है एकजनाले, किनभने यहाँ धेरै साथीहरू हुनुहुन्छ, म यो दुईवटा प्रश्नको पछिल्लो प्रश्न जुन तपाईँले यो पछिल्लो प्रश्न जुन गर्नुभयो शासकीय प्रणालीको बारेमा, हामीले अघि पनि भन्यौँ हामी वर्तमान संविधानको संरचनाभित्रैबाट यो देशलाई समृद्धिमा अगाडि बढाउन सकिन्छ भन्ने हाम्रो मान्यता हो।
र हामी भर्खरै एक भएको हुनाले हामीले यो विषयमा त्यति धेरै हामीले छलफल गरिसकेका छैनौँ, यद्यपि हामीले केही कुराहरू गरेका हौँ। त्यस कारणले गर्दाखेरि अब छिट्टै यस्ता विषयहरूमा हामी हाम्रो नयाँ पार्टीको धारणा लिएर अगाडि आउँछौँ। मूल्य मान्यताको कुरा गर्दा तपाईँले त्यो पत्रकारहरूको लागि हामीले एउटा प्रेस रिलिज बनाएका थियौँ, सायद हाम्रा साथीहरूले त्यो वितरण पनि गरिसक्नु भएको छ होला, र यहाँ अग्रिमेन्टमा पनि परेको छ। हामीले मूल्य मान्यता भन्दाखेरि जस्तो निष्ठाको राजनीति, पद्धतिको राजनीति, उत्कृष्टतालाई सम्मान गर्ने राजनीति, पारदर्शिताको राजनीति, समानुभूति अर्थात् अङ्ग्रेजीमा एम्पथी, समानुभूति एउटाले अर्कोको भावनालाई अनुभूत गर्न सकोस्, त्यो पीडालाई अनुभूत गर्न सकोस् र असल नागरिक बन्न सकोस् भन्ने जुन मान्यता छ त्यसलाई पनि राजनीतिले प्रेरित गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र यस्ता किसिमका मूल्य मान्यताहरू अरू राजनीतिक दलहरूले पनि प्रयोग गरेका होला, तर अघि पनि हामीले भन्यौँ हामी र अरूमा फरक हामी कहाँबाट देखाउन चाहन्छौँ भने हामी कर्म र शब्दको बिचमा तादात्म्य राख्न चाहन्छौँ। तपाईँहरूले अब पार्टी एकता गर्नुभएको छ, महाधिवेशन कहिले गर्नुहुन्छ? दोस्रो प्रश्न, तपाईँ दुईजनामाथि नै एउटा वर्गले शङ्का गर्छ, जस्तै युएसएडदेखि लिएर विभिन्न एनजिओ चलाएर तपाईँहरूले हिजोसम्म सामाजिक कामहरू गर्नुभएको छ, अहिले तपाईँले जुन यो ठाउँमा कार्यक्रम गर्नुभएको छ त्यसको आर्थिक पारदर्शिता के हो? तपाईँ दुईटै व्यक्तिले चुनाव लड्दाखेरिको आर्थिक पारदर्शिता के हो? कहाँबाट तपाईँहरूले पैसा ल्याउनु भयो? र विदेशी एडहरूबाट नै त्यो साझा विगतशील साझा पार्टी चल्छ या तपाईँहरूको आर्थिक प्रणाली के हो? पहिला त तपाईँको पार्टी चल्ने आर्थिक प्रणाली के हो? समृद्धिको कुरा पछि पहिला यो तपाईँले विश्वास गर्नुहुन्छ? दोस्रो प्रश्न, नमस्कार, म नेपाल आज वेलकमबाट कञ्चन उपाले। मेरो एउटा एकदम सामान्य प्रश्न छ, एज ए स्टुडेन्टको हिसाबले पनि हो, जहाँ अघि तपाईँहरूले गर्नुभयो वैदेशिक रोजगारको कुरा, त्यो डाटा मात्र सङ्कलन गरेर कति दिन देखाउने हो? यो सेमिनार र गेस्टी मात्र अर्गनाइज गरेर यति मान्छे विदेशी भनेर कति दिनसम्म मात्र देखाउने? तपाईँहरूले यसको लागि साथ त यो नयाँ जेनेरेसनकै चाहिन्छ होला, अघिल्लो चुनावमा पनि देखियो रञ्जु दर्शनालाई भोट दिन कति आक्रोश जनताको त्यो जोस कति थियो, त्यसै गरी न्यू जेनेरेसनलाई हामी जस्तो जेनेरेसनलाई नेपालमै बचाइराख्नको लागि तपाईँहरूको थेट एजेन्डा के छ? नमस्कार, अन्तिम प्रश्न, नमस्कार, म दिपसन भट्टराई, यहाँलाई सर्वप्रथम स्वागत छ नेपाली पोलिटिकल कन्डिसनमा, द वर्स्ट कन्डिसन आई मस्ट से। र मेरो प्रश्न चाहिँ के भन्दाखेरि, तपाईँको एजेन्डाहरू एकदम राम्रा छन्, म यसमा 100% विश्वास गर्छु, तर तपाईँहरूको एजेन्डाहरूले त्यति बेला मात्रै काम गर्छ जति बेला तपाईँहरूले हाम्रो हरेक कुरामा हस्तक्षेप गर्ने भारतलाई तालचा लगाइदिनुहुन्छ। जब तालचा लगाइदिनु हुँदैन भने तपाईँहरूको 99.9% आइम स्योर द्याट तपाईँहरूको एजेन्डाले काम गर्ने छैन, र त्यसको लागि एउटै मात्रै विकल्प छ, तपाईँहरूले त्यसलाई आत्मनिर्भर बनाउनु पर्यो। आत्मनिर्भर बनाएर मात्र उहाँलाई तालचा लगाएर तपाईँहरूले देखाउन सक्नुहुनेछ, र आत्मनिर्भर बनाउनुको लागि तपाईँहरूको 5 वर्षको योजना के छ प्लिज हामीलाई यो बताइदिनु होला। धन्यवाद। धन्यवाद। अब म रविन्द्र विश्वज्यूले उच्च ज्यूलाई अब यदि टाइम छैन भने भनिन, नत्र भनौँ भनौँ जस्तो लाग्छ। जतिखेर धेरै पहिलादेखि रविन्द्र मिश्र विदेशीबाट प्रस्तुत आउनुहुन्थ्यो, हामी सम्पूर्ण नेपाली श्रोता थियौँ। लाग्छ मलाई यो संसारलाई बदल्नका लागि संसार जस्तो ठुलो हतियार केही होइन, संसारले नै समाजलाई एकसाथ सन्देश दिन सक्छ। बिबिसीमा त्यो एउटा भाग्यमानी रविन्द्र मिश्र जसले एकसाथ आफ्नो आवाज तर तमाम दूर दराज कुना कन्द्रमा बसेका नेपालीलाई एकसाथ सोचमा बदल्न सक्छ। वास्तवमा सबैभन्दा बदल्ने अरू केही होइन, ठुलो कुरा हो सोचमा हो, समृद्धिको लागि अथवा सोच त ठुलो केही पनि छैन। मलाई त दुर्भाग्य यस्तो दिन नआओस् भनेको थिएँ आयो, किनभने पटक पटक यस्ता एकता मिलन फेरि भुक्तान फेरि मिलन यो राज्यले थिर्न सक्ने कुरा होइन। तैपनि विश्वबाट संसारलाई एउटा सन्देश दिने, हाम्रो त्यस्तो सम्मानित मिडियाबाट बोल्ने
बिबिसीका यस्तो व्यक्तित्व साझा पार्टी बनाएर आउनुभयो अनि उहाँले त्यो देशमा एनजिओ आइएनजिओ मार्फत गाउँ गाउँमा विकास गर्नका लागि भनेर उहाँ पनि गाउँ दूर दराजका नारी नारी छामेर तथा व्यथाहरू बुझेर सायद त्यो देशमा केही गरिन्छ भनेर आउनु उहाँलाई शब्दैले भन्ने भयो भने त पानी छ बिजुली छैन जङ्गल छ घर छैन नेता छ नेतृत्व छैन कानुन छ डर छैन न कोहीले कसैलाई मान्छ न कोही आफै जान्छ न गर्छन् सिकेर आफू न अरूलाई मान्छ मन परिएर बर्मल उत्थाह छ भ्रष्टताले समाजको गना छ कार्य लैजाउँ लेखा शाखा दलमा ठुला नेता प्रशासनमा युनियनले बजार दिन्छन् यता टिकट काट्नु बसपाका जाउँ हुने दलालको डर अदालत इच्छुक्छ नभए कसको मान्ने भएर होइन हजुर मन्त्रित्व भनेको यही साँचो हजुर न्यायाधीशले भनेको अफले गलदेखि मुगलिन आउँदा डिजिट पेट्रोल चुइन्छ सुर्खेतदेखि मुगु पुग्दा खाद्यको चामल कुहिन्छ सुनकै तरक छिर्दा पनि भन्सार अन्ध बन्ने कानुन छ व्यक्तिको हातमा ह्या कसलाई के भन्ने भित्रभित्रै अन्तरमा घुसेर फरेस्टले हजुर देशभित्र चुसेर यो मैले आजबाट भनेको कुरा हो सात वर्ष पाँच महिना त एभ्री डे लाइभ कार्यक्रम पाथिभराको कुरा पाथिभरा जान्छु जाँदाखेरि म गरेँ तर बिबिसीको रविन्द्र मिश्र दाई एकचोटि बिबिसीको रविन्द्र दाजु र म एउटा लामो यात्रामा थियौँ सायद उहाँले र मैले एउटा पुरस्कार अघिल्लो पछिल्लो वर्ष हामीले पाएका थियौँ गाडीबाट आउने कुरा भयो दाइ यो त कृषि प्रधान देश हो त्यस कारण मलाई एउटा जिज्ञासा छ तपाईँ सबैभन्दा नेपालीको मन मन्दिरमा बस्नुहुन्छ बाख्राका सातवटा नाम भनिदिनुहोस् त दाई भनेको थिएँ मैले दाइले भन्नुभयो बाख्राकै नाम हुन्छ अन्त भाइ भन्नुभयो दाइ कुकुरका त राख्छन् बाख्राका त हामी किनभने हामी किसानै हौ भने हाँस्दै हाँस्दै आयौँ मलाई लागेको थियो बिबिसीको रविन्द्र दाइले हाम्रो कार्यक्रम हेर्नु भयो होला भनेर यहाँ बुवाले प्रश्न गर्नुभयो साउदीमा जेल परेको मानिसलाई हाम्रो कार्यक्रम मार्फत अहिले सातजनालाई पैसा पुर्याइदिउँ 90 लाख चाहिनेमा पनि तर ल्याउने आधार छैन त्यस कारण हामीसँग कथा व्यथा धेरै छन् दाइ अरूलाई गाली गर्न अरूलाई भन्दा पनि तपाईँले एउटा गाली नगर्ने थोरी ल्याउनु भयो त्यसको लागि धन्यवाद छ तर मलाई विश्वास छ काम भाषणभन्दा तपाईँहरू भाषणमा तपाईँहरू यो देशको तपाईँको भाषण नसुने कोही पनि छैन त्यस कारण काम गरेर त्यस्तो देखाइदिनुहोस् कि नेपाली जनतालाई भन्न त प्रश्न भन्न त सक्नु होइन यहाँ पनि प्रश्न उहाँ साथीले गरेको त्यस कारण म भन्छु अब विवेकशील पार्टीले गफभन्दा काम गरेर सर देखाएर आओस् जनताले भाषण भोट टाल्दै जानेछ सबैजना छोकरी ढल्क मिल्नु भएको केही छैन विकल्प जति भयो त्यो भएर अघि बढ्न एक मतलब मिल्न तर हामी गफमा भन्दा काममा विश्वास गर्ने जनताको आदरणीय मित्रहरू यहाँहरूप्रति हामी साँच्चीकै अपोलोजी गर्नुपर्छ आजमा हामी यति नै प्रश्न गरौँ र अर्को कुनै पनि समय हामी मिडियाबाट गर्न सक्छौँ हाम्रा थुप्रै च्यानलहरू छन् उहाँहरूलाई प्रश्न राख्न सक्छौँ त्यसैले अब उत्तरको लागि म यहाँहरू दुईजनालाई अनुरोध गर्दछु सरी धन्यवाद यति बोलिदिनु भयो कि मैले त प्रश्न नै सायद पत्रकार साथीजीले पनि सोध्नु भएको होला है तपाईँहरू युएसएड फन्डेड हो कि के फन्डेड हाम्रो अफिसमा आए हुन्छ वा हाम्रो इन्टरनेटमा गएर हेरे हुन्छ linnepal.com/accounts दल खोल्नुभन्दा अगाडि दिनका दिनदेखि नै हामीले हरेक चिया खर्चमा कहाँ गऱ्यौँ र कुन नेपालीबाट हामीले पैसा लियौँ हरेक डिटेलहरू हामीले राखेका छौँ त्यहीबाट तपाईँहरूले खोज पनि गर्नु पर्दैन त्यहाँ गएर एकचोटि हेरिदिनु भयो भने हामी कसरी आम नेपालीबाट चलेका सङ्गठन हौँ र यो पारदर्शिता सायद हामीले सबै राजनीतिक दल र सङ्घ संस्थामा पनि होस् भन्ने हेतुले गरेका हो सायद तपाईँलाई पनि त्यसले चाहिँ प्रेरणा दिन्छ दोस्रो कुरा वैदेशिक रोजगारको कुरा गर्दाखेरि चाहिँ हामीले सर यो भएन हामीले भनेको तपाईँमा युएसएडबाट पैसा ल्याएर सङ्गठन चलाएको एनजिओएनजिओ चलाएको चलाएको हो कि होइन भन्दा तपाईँले रातो पार्टीबाट हो भने तपाईँ रातो पार्टीबाट हो भने त्यही हो मैले म के भन्छु भन्दाखेरि यो बिना सिद्धिको होइन प्रमाण केही छैन कसरी छैन होइन होइन भन्छन् होइन कसरी पनि हामीसँग अकाउन्ट क्लियर छ तपाईँले भन्दैमा के भएन होइन भन्छन् रे भनेर भएन नि त होइन पत्रकारिता भनेर धन्यवाद रविन्द्रजी र उज्जवल जिमाए
यहाँहरू जुन उत्तर दिनुभयो त्यसको लागि पनि धन्यवाद। र म अन्त्यमा यो कार्यक्रमको अन्त्यमा भोट अफ थ्याङ्क्स दिनुहुनको लागि म निरुपमा यादवजीलाई अनुरोध गर्दछु र भोट अफ थ्याङ्क्स सँगसँगै यो कार्यक्रम पनि अन्त्य भएको घोषणा गरिदिनुहुन पनि म निरुपमा यादवजीलाई हार्दिक अनुरोध गर्दछु। अगाडि आइदिनु होला कृपया। धन्यवाद सुरेन्द्रजी। यहाँ अब सबैलाई मेरो नमस्कार। म निरुपमा यादव साझा विवेकशील पार्टी सदस्यबाट आज हाम्रो नयाँ परिचय भन्न पुगेको छ र यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस अर्थमा धन्यवाद दिन चाहन्छु कि आज यस ऐतिहासिक साझा विवेकशील पार्टीको एकीकरणको आज जुन ऐतिहासिक क्षणमा यहाँहरू आज आइदिएर हामीलाई जुन साथ दिनुभयो हाम्रो हौसला बढाइदिनु हो र स्पेसली हाम्रा जुन पत्रकार साथीहरू हुनुहुन्छ उहाँहरूले जुन आज हाम्रो कार्यक्रमलाई पत्रकारिताको माध्यमबाट जुन सफल बनाउने एउटा अभियानमा हामीलाई साथ दिनुभएको छ त्यसको लागि धन्यवाद छ। र म यस अर्थमा पनि आजको कार्यक्रमलाई ऐतिहासिक भन्न चाहन्छु कि आज यस कार्यक्रममा मैले विविध उमेर समूहका समर्थक भेटेँ, विविध क्षेत्रका समर्थकहरू भेटेँ र विविध उमेर समूहका र क्षेत्रका समर्थकहरू भेट्दाखेरि हामीलाई पक्कै पनि एउटा विश्वास जागेको छ कि हामी पक्कै सफल हुन्छौँ र धेरै यहाँ कुराहरू आए, समृद्धिका कुरा आए, समृद्ध नेपालका कुरा आए, कसरी सम्भव होला त। म एउटी महिला हुँ, म मधेसबाट प्रतिनिधित्व गर्छु, म एउटा आफूलाई गौरवशाली नेपाली पनि भन्न रुचाउँछु। अबका हाम्रो समृद्ध नेपाल भनेको क्षेत्रीयता, जातीयता र लैङ्गिकता विभेद रहितको जुन हाम्रो समृद्ध नेपाल बन्नेछ, हामी सबै नेपालीले आफूलाई समृद्ध नेपालको नेपाली भन्न पाउनेछौँ र आज यसै मञ्चबाट हामी सबैले प्रण गर्दछौँ कि हाम्रो साझा विवेकशील पार्टीबाट कुनै पनि क्षेत्रीय, जातीय र लैङ्गिक विभेद रहितको हाम्रो समृद्ध नेपाल बन्नेछ। यहाँलाई फेरि फेरि यहाँ आएर आफ्नो आज वर्किङ डेमा यत्रो बिच समयमा आएर यत्रो समय दिनुभयो हाम्रा शुभेच्छुक तुलसी भारद्वाज निरौलाजीबाट आज 11,111 रुपियाँको जुन राशि सहयोग भएको छ त्यसको लागि उहाँलाई हामी सबैबाट तर्फबाट धेरै धेरै धन्यवाद र भविष्यमा अझ यस्ता खालका सहयोगको अपेक्षा राख्न सक्छौँ भन्ने हामीलाई लागेको छ र अबको बन्ने नेपाल भनेको जातीय, क्षेत्रीय र लैङ्गिक विभेद रहितको जुन हाम्रो समृद्ध नेपाल बन्नेछ। हामी सबैले जातीय, क्षेत्रीय, लैङ्गिक रूपमा होइन कि हामी सबै समृद्ध नेपालका समृद्ध नेपालका समृद्ध नेपाल